साथीहरू सबैमा हार्दिक नमस्कार। म विवेक घिमिरे। यही शाखाधिकृत द्वितीय पत्रको तेस्रो खण्डमा निरन्तरको भिडियो श्रृङ्खलामा आज हामी सार्वजनिक सेवा बडापत्र र विद्युतीय शासन दुईवटा अत्यन्तै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ पनि टपिक छन्। यी टपिकको बारेमा आज छलफल गर्छौँ। सार्वजनिक सेवा बडापत्र भनेको के हो, विद्युतीय शासनको अवधारणा कसरी आयो, विकासक्रम के हो, हाम्रोमा व्यवस्थाहरू के छन्, अहिलेका समस्याहरू के हुन्, यी सम्बन्धमा हामीले कुरा गर्छौँ। आजको विषय भनेको विशुद्ध सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन आएका इनोभेटिभ टुलहरूको बारेमा छलफल गर्ने हो। सार्वजनिक सेवा बडापत्र भनेको पनि सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित बनाउन, प्रभावकारी बनाउन, जनमैत्री बनाउन आएको अवधारणा हो भने विद्युतीय शासन पनि तिनै उद्देश्य अनुरूप ल्याइएको नवीनतम अवधारणा हो। यी दुईटा अवधारणामा आज हामीले छलफल गर्छौँ। मैले एउटा कोटेसनबाट सुरु गर्न चाहेँ। यहाँ एउटा पिक्चर देखाइएको छ। एन्ड नलेज इज द भेहिकल द्याट विल चेन्ज योर लाइफ भन्छ। तपाईँले पिक्चरमा पनि हेर्न सक्नुहुन्छ। नलेजलाई एउटा भेहिकलको रूपमा प्रयोग गरिएको छ, बुकलाई एउटा भेहिकलको रूपमा प्रयोग गरिएको छ। सक्सेसको बाटोतिर एउटा नयाँ दिनको सूर्य उदाइरहेको बाटोतिर त्यसले डोर्याइरहेको यो पिक्चरले देख्न सकिन्छ। तसर्थ के बुझ्नु पर्यो त भन्दा तपाईँले बुकलाई, तपाईँले आफ्नो ज्ञानलाई, तपाईँले नयाँ कुरा सिकाइलाई, तपाईँको त्यो लर्निङ एटिट्युडलाई इन्हान्स गरेर अघि बढ्नुपर्छ। त्यसले सक्सेसमा पुर्याउँछ भन्ने कुरा मैले थोरै देखाउँदै आजको सेसन अगाडि बढाउन अनुमति चाहन्छु। आजको सेसनमा तीनवटा लर्निङ अब्जेक्टिभ सेट गरिएको छ। यी सिकाइका लक्ष्य हुन् र एज अ फेसिलिटेटर मेरो एक्सपेक्टेसन पनि हो यो सेसन सकिँदा कम्तीमा यी तीनवटा विषयमा तपाईँहरू सक्षम बन्नुहुनेछ भन्ने अपेक्षा पनि हो। पहिलो, सार्वजनिक सेवा बडापत्र तथा विद्युतीय शासनको अर्थबारेमा, अवधारणाबारेमा तथा त्यसको परिभाषाको बारेमा जानकारी हासिल हुनेछ। तपाईँहरूले त्यसलाई अर्थ्याउन, परिभाषित गर्न सक्नुहुनेछ। अवधारणा कसरी आयो त्यसको जानकारी हासिल हुनेछ भने दोस्रो, दुबईको विकासक्रम कसरी भयो, नेपालमा सुरुवात र नेपालमा हालको वर्तमान अवस्था के छ, हाम्रोमा विभिन्न प्रावधानहरू कसरी राखिएका छन्, कसरी व्यवस्थित गरिएका छन्, संविधानले, कानुनले, नीतिले, व्यवस्थाले, संस्थागत व्यवस्थाले, प्रक्रियागत व्यवस्थाले, कार्यक्रमगत व्यवस्थाले कुन कुन ढङ्गले हाम्रोमा कसरी कसरी व्यवस्थित बनाइएका छन् यी प्रावधानहरूलाई, त्यसको बारेमा पनि हेर्छौँ। र यी व्यवस्थाहरूको कार्यान्वयनमा अनुभूत गरिएका समस्याहरू छन्, चुनौतीहरू छन्। नयाँ नवीनतम अवधारणा हो। हाम्रोमा पक्कै पनि विभिन्न कारणले समस्याहरू, चुनौतीहरू अनुभूत गरिएका छन्। तिनको बारेमा चर्चा हुन्छ भने र अबको बाटो के हो त, समाधानका उपायहरू, समाधानका सुझावहरू पनि प्रस्तुत गर्न सक्षम हुने गरी यो सेसनले सहयोग गर्नेछ भन्ने उद्देश्य राखिएको छ, लक्ष्य तोकिएको छ, अपेक्षा गरिएको छ। आउनुहोस् विषयवस्तुमा अगाडि बढौँ। भनिहालेँ, पहिलो सार्वजनिक सेवा बडापत्र। के हो त सार्वजनिक सेवा बडापत्र भनेको? तपाईँलाई सार्वजनिक सेवा बडापत्र भन्ने बित्तिकै तपाईँले आजको दिनमा के अनुभूति आउँछ, के बुझ्नुहुन्छ, माइन्डमा के आउँछ त भन्दा तपाईँले डिफाइन गर्न, अर्थ र परिभाषा बुझ्नु जरुरी छ। यसलाई फ्रिक्वेन्टली सार्वजनिक सेवा बडापत्र भनेर सिलेबसमा राखिएको छ, हामीले त्यसरी अध्ययन गर्छौँ। यसलाई नागरिक बडापत्र भनेर पनि बुझ्न सक्नुहुन्छ। फ्रिक्वेन्टली इन्टरचेन्जेबली वर्डहरू युज गरिएको पाइन्छ। सार्वजनिक सेवा बडापत्र भनेको मूलतः सार्वजनिक निकायहरूले सर्वसाधारणको सेवाको लागि गरेको औपचारिक घोषणापत्र हो अथवा प्रतिज्ञापत्र हो भनेर परिभाषित गर्न सकिन्छ। सार्वजनिक निकायहरूले गर्नुपर्छ, गरेको हो सर्वसाधारणको लागि। कसको लागि त भन्दा सार्वजनिक सेवा प्रवाह कसको लागि हो? जनताको लागि हो, सर्वसाधारणको लागि हो, नागरिकको लागि हो, सेवाग्राहीको लागि हो। जो सेवाको अपेक्षा गर्छन् तिनीहरूको लागि हो सार्वजनिक सेवा प्रवाह भनेको। भनेपछि सेवा प्रदायकले सेवा प्रवाहका लाभग्राही जो छन्, सेवाग्राही जो छन्, त्यसको लागि यो सेवा यसरी यसरी दिन्छौँ भनेर औपचारिक रूपमा घोषणापत्र, औपचारिक घोषणापत्र अथवा प्रतिज्ञापत्रको रूपमा दर्ज गरिएको त्यस्तो दस्तावेज, त्यो चाहिँ सार्वजनिक सेवा बडापत्र हो अथवा नागरिक बडापत्र हो। सार्वजनिक सेवा बडापत्र सेवा प्रदायकलाई आफ्ना सेवाग्राहीप्रति थप उत्तरदायी, थप जवाबदेही बनाएर सार्वजनिक सेवामा निरन्तर सुधार गर्ने नवीन साधन, यो एउटा इनोभेटिभ टुल हो। किन इनोभेटिभ टुल हो त भन्दा यसको सुरुवात भएको धेरै भएको छैन। सेवा प्रवाहमा सुधार गर्नका लागि, प्रभावकारिता ल्याउनका लागि, सेवा प्रवाह जनमैत्री बनाउनका लागि, जनताको सहभागिता सुनिश्चित गर्नका लागि, ती सबै कुरा गरेर सुशासन कायम गर्नका लागि यो ल्याइएको हो।
यो नवीनतम अवधारणा किन हो त भन्दा यसले आफूले पाउने सेवाको बारेमा पनि जागरुक गराउँछ, सचेतना जगाउँछ, सशक्तिकरण गर्छ सेवाग्राहीको तर्फबाट, सेवाग्राहीको तर्फमा सेवा प्रदायकलाई पनि क्यापासिटेट गर्छ, अवेर गराउँछ, अकाउन्टेबल बनाउँछ, ट्रान्सपरेन्ट बनाउँछ, जिम्मेवारी तोक्छ र डाइरेक्ट अकाउन्टेबिलिटीमा डोर्याउँछ। भनेपछि के हो त भन्दा यसले सेवा प्रवाहमा एउटा नवीन अवधारणा ल्यायो। तसर्थ थप उत्तरदायी बनाई, जवाफदेही बनाई, सार्वजनिक सेवामा निरन्तर सुधार गर्ने नवीनतम साधन, इनोभेटिभ टुल हो यो। सार्वजनिक सेवा प्रवाहको एउटा इनोभेटिभ टुल हो यो। यसले सेवा प्रदायकलाई सार्वजनिक सेवा प्रवाहमा जवाफदेही, प्रत्यक्ष उत्तरदायी, नागरिक मैत्री तुल्याउन महत्त्वपूर्ण भूमिका खेल्दछ। तपाईँलाई थाहा छ, सिम्पली तपाईँले प्र्याक्टिकल्ली हेर्न सक्नुहुन्छ। सार्वजनिक सेवा बडापत्र अथवा नागरिक बडापत्र भनेको हरेक सरकारी कार्यालयमा जानुभयो भने त्यहाँ सबैले देखिने गरी एउटा बोर्ड टाँगिएको हुन्छ। त्यहाँ कुन कुन सेवा सुविधाहरू त्यो कार्यालयले दिन्छ, कस्ता कस्ता प्रकारका सेवा प्रवाह गर्छ, त्यहाँ कुन सेवाका लागि को जिम्मेवार रहन्छ, त्यसको कार्यविधि प्रक्रिया के हुन्छ, त्यसमा कुन कुन कागजातहरू संलग्न गर्नुपर्छ, निःशुल्क हुन्छ अथवा सशुल्क हुन्छ, सशुल्क हो भने कति रुपियाँ लाग्छ, तपाईँलाई त्यो कार्यालयप्रति गुनासो छ भने कसलाई गुनासो गर्ने, ती सबै कुराको डिटेल लेखेको एउटा बोर्ड तपाईँले हरेक सरकारी कार्यालयमा जाँदा देख्न सक्नुहुन्छ। त्यही हो नागरिक सेवा बडापत्र, त्यही हो सार्वजनिक सेवा बडापत्र। तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। त्यो के का लागि त भन्दा तपाईँले पाउनुपर्ने सेवा तपाईँले आफै हेर्न सक्नुहुन्छ। तपाईँले पाउनुपर्ने सेवा जहाँ पाउने हो त्यहीँ जानुहुन्छ, जे तोकिएको छ त्यो पुरा गर्नुहुन्छ। तसर्थ सेवा प्रदायकलाई सार्वजनिक सेवा प्रवाहमा थप जिम्मेवार बनाउनु, प्रत्यक्ष उत्तरदायी बनाउनु। प्रत्यक्ष उत्तरदायी कसरी त भन्दा सेवाग्राहीले आफ्नो पाउने सेवा त्यही नागरिक बडापत्रमा, सार्वजनिक सेवा बडापत्रमा हेर्न पाउँछन्। आएर कार्यालयमा दाबी गर्छन्, मैले यो सेवा प्राप्त गर्नका लागि यी तोकिएका डकुमेन्टहरू पुर्याएँ, तर मैले भनेको टाइममा भनेको प्रक्रियाबाट सेवा पाइनँ भनेर उजुरी गर्न पाउँछ, त्यहाँ गुनासो गर्न पाउँछ, त्यहाँ गएर प्रश्न सोध्न पाउँछ। त्यसको डाइरेक्ट जनतासँग जोडिन्छ त्यो। तसर्थ प्रत्यक्ष रूपमा उत्तरदायी हुनुपर्छ हरेक व्यक्तिसँग, सेवाग्राहीहरूसँग। यो नागरिक मैत्री त्यो कारणले पनि हुन्छ। त्यो गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ यसले। र सेवा प्रदायकले आफूले प्रवाह गर्ने सेवा र उक्त सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा नागरिकप्रति गरेको लिखित प्रतिबद्धता हो। अघि पनि मैले भने यो एउटा घोषणापत्र पनि हो, यो प्रतिज्ञापत्र पनि हो, यो लिखित प्रतिबद्धता पत्र हो। त्यो बोर्डमा त्यो लेखिनु भनेको के हो त भन्दा तैँले यो कागज पुर्याएर आइस् भने यो समयभित्र यो शाखाको फलानु कर्मचारीले तँलाई सेवा दिन्छ भनेर ग्यारेन्टी गरेछ, त्यहाँ कमिटमेन्ट गरेछ। त्यो लिखित रूपमा जनाइएको प्रतिबद्धता हो त्यो। तसर्थ सेवा प्रदायकले आफूले प्रवाह गर्ने सेवा जे छन्, उक्त सेवा प्राप्ति गर्ने प्रक्रिया के हो, त्यो प्रक्रिया पुरा गरेर आएमा यो सेवा पाइन्छ भनेर त्यस सम्बन्धमा नागरिकप्रति गरेको लिखित प्रतिबद्धता के हो त? सार्वजनिक सेवा बडापत्र हो। त्यसरी बुझ्नुपर्ने हुन्छ। अब यसको अलिकति अवधारणा र यसको विकासको बारेमा थोरै हेरौँ। यसको अवधारणा सन् 1980 को दशकमा बेलायतबाट भएको हो, सुरुवात भएको हो, कन्सेप्टमा चर्चा सुरु भएको हो 1980 को दशकबाट। मैले भने यसको इतिहास धेरै लामो छैन, यो एउटा नवीनतम अवधारणा हो पब्लिक सर्भिस डेलिभरीमा। सिटिजन चार्टर भनेको नयाँ अवधारणा हो। सन् 1991 मा प्रधानमन्त्री जोन मेजरले बेलायतमा सुरु गरेका थिए। यसको औपचारिक सुरुवात 1991 मा मात्रै हो। फ्रान्समा पनि 1992 मा लागू भएको थियो यो। त्यस पछाडि क्यानाडामा हेर्नुहुन्छ भने सन् 1994 मा सर्भिस क्वालिटी प्रिन्सिपल्स भनेर घोषणा गरिएको थियो। हरेक सर्भिसको क्वालिटी स्ट्यान्डर्ड मापदण्डहरू तोकिएका थिए, मानकहरू तोकिएका थिए, त्यसको स्ट्यान्डर्ड सेट गरिएका थिए। त्यसलाई पनि सिटिजन चार्टरको स्वरूपमा व्याख्या गरिन्छ भनेपछि 1994 मा क्यानाडाबाट पनि त्यसरी सुरुवात भयो। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने 2056 मा निमुखालाई न्याय विपन्नलाई आय नामको कार्यक्रमबाट सरकारी निकायहरूले गर्नुपर्ने कार्य के हो, सोको अनुगमन पद्धति के हो, त्यसमा विधि के प्रक्रिया के हुनुपर्छ भनेर त्यो पद्धतिको विकास गरी नागरिक बडापत्रको सुरुवात भएको पाइन्छ। एक किसिमले नागरिक बडापत्र त्यसरी सुरुवात भएको थियो त्यो कार्यक्रम मार्फत 2056 सालमा। भने 2061 सालबाट नागरिक बडापत्र हाम्रोमा पनि लागू भयो। 61 सालबाट सबै ढङ्गले सबै ठाउँमा एकसाथ लागू नभए पनि 61 सालबाट हाम्रो देशमा पनि नागरिक बडापत्रको सुरुवात भएको, प्रचलनमा आएको पाइन्छ। र सुशासन ऐन 2064 ले सबै सरकारी निकायमा नागरिक बडापत्र लागू गर्ने
र त्यसलाई पूर्ण रूपमा पालना गर्नुपर्ने भनेर कानुनी रूपमै व्यवस्था गर्यो। जुन सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ, त्यसको नियमावली 2065 छ। त्यसले चाहिँ औपचारिक रूपमा कानुनी रूपमा बाध्यात्मक ढङ्गले हरेक निकायमा सरकारी निकायहरूमा नागरिक बडापत्र लागू गर्ने र त्यसलाई पालना गर्नुपर्ने भनेर कानुनी व्यवस्था गर्यो। त्यसपछि अहिले क्षतिपूर्तिसहितको नागरिक बडापत्रको कार्यान्वयनमा नेपालले जोड दिएको छ। सबै ठाउँमा सबै ढङ्गले लागू भइसकेको अवस्था छैन। लागू नहुनुमा विभिन्न समस्याहरू कारणहरू छन्, पछाडि हामी फेरि छलफल गर्छौँ। एउटा जनताको सचेतनाको अवस्था पनि होला, सार्वजनिक सेवामा सेवा प्रदायकहरूको भूमिका, तिनीहरूको उत्तरदायित्व, तिनीहरूको पारदर्शिता, तिनीहरूको कार्य संस्कृतिको व्यवहारको कुरा पनि होला। ती कारणले पूर्ण रूपमा नभए पनि हामीले नेपालको सन्दर्भमा क्षतिपूर्तिसहितको नागरिक बडापत्र औपचारिक रूपमै कानुनी रूपमै सुरु गरेका छौँ। त्यसमा जोड दिएको पाइन्छ। यसरी अवधारणात्मक यसको विकास हुँदै हाम्रोसम्म आएको पाइन्छ। अब अलिकति के हो त यसको उद्देश्य? यसको मिनिङबाटै धेरै उद्देश्यहरू प्रकाश पारिसकिएको छ भन्ने लाग्छ। तथापि सरसर्ती यसका उद्देश्यहरू के हुन्, के का लागि यो ल्याउनु पर्यो, यो ल्याउनुका पछाडि कारण के छन्, यसले ल्याएपछि केलाई प्रभाव पार्छ, यसको महत्त्व के छ, हामी पछि फेरि हेर्छौँ। उद्देश्यमा सरसर्ती हेर्दा सेवा प्रदायकलाई जनताप्रति उत्तरदायी बनाउनु यो महत्त्वपूर्ण र पहिलो उद्देश्य हो। किनकि हरेक सेवाग्राही त्यहाँ आएर हेर्छन्, आफूले पाउने सेवा, कानुन बमोजिम पाउनुपर्ने सेवा अब कसैलाई सोध्नु परेन, कसैको भनसुन चाहिएन, कसैलाई सोर्स लाउनु परेन, नातावाद कृपावाद चाहिएन। के हुने भयो त त्यहाँ भन्दा उसले नागरिक बडापत्र सार्वजनिक सेवा बडापत्रमा हेर्छ, स्पष्ट रूपमा त्यहाँ पाउने सेवाहरू, पाउनुपर्ने विधिहरू, त्यसको समयावधि, त्यसको कति शुल्क लाग्छ, को जिम्मेवार हो, व्यक्तिको सम्पर्क नम्बर समेत राखिएको हुन्छ। त्यहाँबाट के हुन्छ त भन्दा नागरिकले त्यहीँ जान्छन्, त्यो सेवा नपाएमा उजुरी गर्छन्, प्रत्यक्ष रूपमा प्रश्न सोध्छन्। तसर्थ जनताप्रति उत्तरदायी बनाउनु त्यो सेवा बडापत्रको उद्देश्य हो। दोस्रो, सेवाको अपेक्षित गुणस्तर सुनिश्चित गर्नु। गुणस्तर सुनिश्चित गर्नु भनेको गुणस्तरमा के कुरा पर्लान्? समयमै पाउनु पर्ला, पाउनुपर्ने चिज नै पाउनु पर्ला, निश्चित तोकिएको प्रक्रियाबाटै पाउनु पर्ला, लामो प्रक्रिया, धेरै टाइम पर्खिनुपर्ने, खर्च धेरै गर्नुपर्ने, ती अवस्थाहरू भयो भने सेवाको गुणस्तर खस्किन सक्छ, व्यवहार राम्रो नहुन सक्छ। यी सबै कुरालाई सुनिश्चित गर्नका लागि, व्यवस्थित गर्नका लागि सेवा बडापत्र चाहिन्छ भनेपछि सेवाको अपेक्षित गुणस्तर सुनिश्चित गर्नु पनि अर्को उद्देश्य हो। अर्को, प्रशासनलाई जनउत्तरदायी तथा नागरिक मैत्री बनाउने भन्छ। समग्र प्रशासन, सार्वजनिक प्रशासनलाई नै जनउत्तरदायी भनेको जनताले जति बेला पनि जवाफ पाउने अवस्था, जनताप्रति उत्तर दिनुपर्ने बाध्यात्मक अवस्था त्यस्तो। अर्को, नागरिक मैत्री भनेको नागरिकलाई सर्वसुलभ सेवा, नागरिकमुखी सेवा, नागरिकको आवश्यकता बमोजिमको सेवा दिनका लागि नागरिक बडापत्र स्थापित गरिएको हुन्छ। तसर्थ क्षतिपूर्तिसहितको सेवा सुनिश्चित गर्नु, पाउनुपर्ने सेवा पाएन, पाउनुपर्ने रकम शुल्कमा सेवा पाएन, पाउनुपर्ने समयमा पाएन, पाउनुपर्ने गुणस्तरको पाएन भने त्यसबाट सेवाग्राहीलाई कुन कुन एङ्गलमा, कुन कुन पक्षमा, कुन कुन आयाममा कति क्षति भयो त त्यसको क्षतिपूर्ति समेत पाउनुपर्ने व्यवस्था गरिएको छ। पछि त्यो क्षतिपूर्तिलाई सुनिश्चित गर्नलाई पनि सार्वजनिक सेवा बडापत्र राख्नु पर्यो। त्यो उद्देश्य अर्को हो। अर्को, सार्वजनिक पारदर्शितासहित कानुनको शासनलाई प्रत्याभित गर्ने भन्छ। पारदर्शिता क्लियर भइहाल्यो, बोर्डमै सबै कुरा के पाउने हो, कसरी पाउने हो, के गर्ने हो, प्रक्रियाको पारदर्शिता छ, त्यहाँ सेवाको पारदर्शिता, प्रकार के सेवाको, त्यहाँ चाहिँ शुल्कको पारदर्शिता छ, सबै कुरा सबैले देख्ने ठाउँमा ओपन गरेर राखिएको छ भनेपछि पारदर्शितालाई यसले प्रमोट गर्छ। कानुनको शासन भनेको जे पाउनुपर्ने हो कानुन बमोजिम त्यो पाइन्छ, जति शुल्क लाग्ने हो त्यति तिरेपछि पाइन्छ भनेपछि त्यसले कानुन विधिबाट मात्रै चल्ने बनाउँछ सबैलाई। त्यो गर्नका लागि पनि यो ल्याइएको हो, अर्को उद्देश्य हो। अर्को, सरकारी काम कारबाहीमा अनियमितता, ढिलासुस्ती, भ्रष्टाचार हटाउने। सेवा कुन पाइन्छ तपाईँलाई थाहा छ, तपाईँ सचेत हुनुहुन्छ, कति तिर्नुपर्ने हो पनि तपाईँलाई थाहा छ, तपाईँले तिरेको रसिद बिल प्राप्त गर्नुहुन्छ भनेपछि यहाँ के हुन्छ त भन्दा ढिलो दिन पनि पाइएन, धेरै पैसा लिन पनि पाइएन, अनियमित ढङ्गले प्रक्रियाहरू बढाइदिन, झन्झट थपिदिन पनि पाइएन भनेपछि यसले के गराउँछ त भन्दा अनियमितता हटाउनु, ढिलासुस्ती हटाउनु, भ्रष्टाचार रोक्न हटाउनु यसले मद्दत गर्छ। त्यो अर्को उद्देश्य हो। सेवा वितरण प्रणालीमा सुधारको लागि पृष्ठपोषण प्राप्त गर्ने भनेको छ। पृष्ठपोषण कसरी प्राप्त होला त भन्दा जनतामा एउटा सजगता, जनतामा एउटा सक्षमता, जनतामा जानकारी, सूचना प्राप्त हुन्छ नागरिक सेवा बडापत्रबाट। त्यहाँ गुनासो सुन्ने अधिकारीको नाम पनि लेखिएको हुन्छ, कुन शाखाको काम भएन भने हाकिमलाई सम्पर्क गर्ने, त्यहाँ सम्पर्क नम्बर समेत राखिएको हुन्छ भने त्यसबाट
सेवाको गुणस्तर बारेमा, त्यसमा के सुधार गर्नुपर्छ भन्ने ढङ्गले पृष्ठपोषण प्राप्त गर्न पनि सजिलो हुन्छ। अर्को सङ्गठनको छवि र कार्य सम्पादन स्तरको मापन गर्ने आधार पनि प्रस्तुत गर्छ। सङ्गठनको छवि बढाउँछ यसले। किन बढाउँछ त भन्दा यो कार्यालयमा त समयमै काम हुन्छ, तोकिएकै विधिबाट तुरुन्तै काम हुन्छ, हामीले चाहेअनुसार हुन्छ भनेर जनता खुसी भयो भने त्यो कार्यालयका प्रतिष्ठामा पनि वृद्धि हुन्छ, छवि पनि बढ्छ, अनि कार्य सम्पादन त्यो कार्यालयको कुन लेभलको भएको छ त भनेर जनताले पनि मूल्याङ्कन गर्न सक्छन्, तालुक निकायले पनि मूल्याङ्कन गर्न सक्छ, ओभरसाइट एजेन्सीहरूबाट पनि मूल्याङ्कन हुनसक्छ। त्यो ढङ्गले कार्य सम्पादन स्तरको मापन गर्न पनि सार्वजनिक सेवा बडापत्र चाहिन्छ। अर्को सेवा प्रदायक तथा सेवाग्राही बिचको सुमधुर सम्बन्ध स्थापित गर्नु तथा समयको बचत गर्नु। मैले भनिहालेँ, सबै कुरा त्यहीँ भएपछि कर्मचारीले सबै कुरा जानकारी गराइरहनु परेन, छुट्टै कर्मचारी बस्नु परेन। अहिले त अडियो भिजुअल सहितका व्यक्तिहरूले पनि सुनेर पनि थाहा पाउने, हेरेर पनि थाहा पाउने, भिडियोहरू हेरेर सुनेर थाहा पाउने खालको त्यस्ता अडियो भिजुअल सिटिजन चार्टरहरूको व्यवस्था पनि गर्न थालिएको छ। त्यो ढङ्गले के हुन्छ त भन्दा जनताहरू र सेवा प्रदायक र सेवाग्राही बिचमा एक किसिमले एउटा सिस्टममा स्थापित भएको सम्बन्ध हुन्छ, सम्बन्ध सुदृढ हुन्छ, सुमधुर हुन्छ, अनि समयको पनि बचत हुन्छ। अर्को सेवाग्राहीको सशक्तिकरण गर्ने, त्यो पनि यसको उद्देश्य हो। सेवाग्राहीलाई सूचित बनाउने, सेवाग्राहीलाई सचेत बनाउने, जानकारी दिने, जे प्राप्त हुने हो कानुन बमोजिम त्यो बाहिरै लेखिदिएपछि सेवाग्राही ठगिन पनि सक्ने भएनन्, उनीहरू सक्षम हुने भए, उनीहरू सूचित हुने भए, भएको कुरामा उनीहरू जानकार हुने भए, त्यसले सशक्तिकरण पनि गर्छ। जनताको भावनालाई तत्काल सम्बोधन गर्न पनि यसले मद्दत गर्छ। अर्को कार्य सम्पादन सूचकका आधारमा दण्ड पुरस्कार प्रणाली स्थापित गर्नका लागि पनि त्यो काम त्यो व्यक्तिलाई तोकेर सेवा बडापत्रमै राखिएको छ भने त्यो बमोजिम काम भयो कि भएन त्यो सूचकको आधारमा कार्य सम्पादन मापन गर्ने र त्यसलाई दण्ड र पुरस्कारसँग जोड्ने गर्नलाई पनि बडापत्र चाहिन्छ। अर्को सार्वजनिक सेवामा समग्रतामा सुशासन कायम गर्नका लागि समग्र सार्वजनिक सेवा प्रवाहको प्रणालीमै, सार्वजनिक व्यवस्थापनमै, सार्वजनिक प्रशासनमै सुशासन कायम गर्नका लागि पनि सुशासन भनेको के हो त भन्दा त्यहाँ अकाउन्टेबिलिटी प्रमोट भएको हुनुपर्छ, त्यहाँ ट्रान्सपरेन्सी प्रमोट भएको हुनुपर्छ, त्यहाँ रुल अफ ल हुनुपर्छ, त्यहाँ चाहिँ रेस्पोन्सिभनेस बढेको हुनुपर्छ, त्यहाँ चाहिँ पार्टिसिपेटरी म्यानेजमेन्ट हुनुपर्छ। यी सबै कुरालाई इन्हान्स गर्नका लागि पनि सार्वजनिक सेवा बडापत्र चाहिन्छ। भनेपछि यी उद्देश्यहरू हासिल गर्नका लागि सार्वजनिक सेवा बडापत्र ल्याइएको हुन्छ। त्यसरी उद्देश्यहरूमा हामीले हेर्न सक्छौँ। अब यसको सैद्धान्तिक पक्ष अलिकति हेरौँ। सार्वजनिक सेवा बडापत्रको सैद्धान्तिक पक्ष कुन सिद्धान्तमा बेस भएर यो कार्यान्वयनमा भएको छ, कुन सिद्धान्तमा बेस भएर यो सुरुवात भयो, विकास भयो, कार्यान्वयनमा छ भन्दा सूचनाको स्पष्ट प्रवाह गर्नुपर्ने सिद्धान्त। सूचना सही समयमा स्पष्ट ढङ्गले प्रवाह गर्नुपर्ने सिद्धान्त हो। त्यो सिद्धान्त कार्यान्वयनका लागि पनि यो सार्वजनिक सेवा बडापत्र ल्याइएको हुन्छ। अर्को सार्वजनिक पहुँचको सिद्धान्त भन्छ। सार्वजनिक पहुँच भनेको सबैको पहुँच, सबैले देख्न सक्ने ठाउँमा, सबैको सेवामा बराबर पहुँच हुनका लागि, टाठाबाठाले मात्रै अलिकति इलाइट क्याप्चरिङ नहोस् भन्नका लागि, समानता समता कायम गर्नका लागि पनि सार्वजनिक सेवा बडापत्र ल्याइन्छ। अर्को समानता र निष्पक्षता भन्छ। सबैलाई निष्पक्ष ढङ्गले एउटै पहुँचमा राखिया हुन्छ, सबैलाई उही व्यवहार गर्छ कार्यालयले, कानुन बमोजिम जे गर्नुपर्ने हो त्यही गर्छ, विधि बमोजिम प्रक्रिया बमोजिम जे तोकिएको छ सबैलाई त्यही गर्छ भने चाहिँ समानता र निष्पक्षताको सिद्धान्तमा पनि आधारित छ यो। अर्को निरन्तर सुधार। सार्वजनिक सेवा प्रवाहमा सुधार गर्नकै लागि ल्याइएको यो नवीनतम अवधारणा हो भनेपछि यो सुधारमा केन्द्रित छ। यो एउटा नयाँ डाइमेन्सन हो, रिफर्मको नयाँ डाइमेन्सन हो, त्यो सिद्धान्तमा आधारित छ। अर्को सृजनशीलता र अग्रसरता। यसले रेस्पोन्सिभनेस पनि बढाउँछ, यसले अलिकति इनोभेटिभ वे पनि दिन्छ, पारदर्शिता र उत्तरदायित्व पनि बढाउँछ। मैले भनिसकेँ। मानदण्डमा आधारित सेवा प्रवाह भन्छ। एउटा स्पष्ट मापदण्ड तोकेर, स्पष्ट मानकहरू राखेर, त्यसका क्राइटेरियाहरू तोकेर, स्पष्ट रूपमा प्रक्रियाहरू तोकेर, सेवाका प्रकारहरू तोकेर त्यो विधि पुरा गरे, त्यो प्रक्रिया पुरा गरे, त्यही सेवा प्राप्त गर्नुपर्ने ढङ्गले गर्छ भनेपछि के हो त भन्दा मापदण्डमा आधारित भएर सेवा प्रवाह गर्नुपर्ने त्यो सिद्धान्त यसले कार्यान्वयन गर्छ। जनसहभागिताको सिद्धान्त यो स्पष्टै छ। सार्वजनिक सेवा बडापत्रले जनतालाई, सेवाग्राहीलाई, सेवा प्रापकलाई सहभागी हुनका लागि महत्त्वपूर्ण स्थान दिन्छ, सूचित गर्छ, त्यसबाट पब्लिक पनि अवेयर हुन्छ। अर्को पब्लिक रेस्पोन्सिभनेस भन्छ। पब्लिकसँग, पिपुलसँग रेस्पोन्सिभ हुनुपर्ने, उनीहरू पनि सजग हुनुपर्ने, जागरुक हुनुपर्ने, त्यो भयो भने सार्वजनिक सेवा बडापत्र पनि महत्त्वपूर्ण ढङ्गले यो कार्यान्वयनमा जान्छ।
अर्को सामाजिक उत्तरदायित्वको सिद्धान्त भन्ने छ, त्यो भन्नु परेन। सोसाइटीप्रति राज्यको तर्फबाट रेस्पोन्स गर्नुपर्ने, राज्यको तर्फबाट उत्तरदायी हुनुपर्ने, हरेक प्रश्नको जवाफ दिनुपर्ने सरकारी कार्यालय सेवा प्रदायक भएको कारणले त्यो कायम गर्नका लागि पनि सार्वजनिक सेवा बडापत्र ल्याइन्छ। यी विभिन्न सिद्धान्तहरूमा आधारित भएर सेवा बडापत्रको अवधारणा आएको हो र कार्यान्वयनमा रहेको हो। यसरी सैद्धान्तिक पक्ष पनि हेर्न सकिन्छ। अब सार्वजनिक सेवा बडापत्रमा रहने तत्त्वहरू के हुन्छन् त? सार्वजनिक सेवा बडापत्रका अङ्गहरू के हुन्? त्यहाँ के इन्फर्मेसनहरू राखिन्छ, के को बारेमा त्यहाँ हेर्न पाइन्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 25 र सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065, त्यो नियमावलीको नियम 14 मा व्यवस्था भए अनुरूप यहाँ सरसर्ती यी विवरणहरू पाइन्छ भनेर हेर्न सकिन्छ। सेवाको प्रारूप, कस्तो खालको सेवा हो, प्रकार र परिमाण, कुन लेभलको कस्तो प्रकारको सेवा दिन्छ त्यो कार्यालयले, त्यसको बारेमा लेखिएको हुन्छ त्यो बोर्डमा। तपाईँले गएर सरकारी कार्यालयमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ, प्र्याक्टिकल्ली बुझ्न सक्नुहुन्छ। सेवाका लागि लाग्ने शुल्क कति हो, कुन सेवा लिन कति, यति रुपियाँ लाग्छ भनेर त्यहीँ लेखिएको हुन्छ सबैले देख्ने गरी। त्योभन्दा बढी पैसा तपाईँले तिर्नु पर्दैन भनेपछि सेवाका लागि लाग्ने शुल्क पनि त्यहाँ हुन्छ। त्यो पनि एउटा रहने तत्त्व हो, अङ्ग हो, त्यो पनि इन्फर्मेसन हो त्यहाँको। सेवाका लागि जिम्मेवार व्यक्तिको हो, कुन सेवाका लागि को जिम्मेवार, कुन शाखाले के काम गर्छ, त्यो सेवा कुन व्यक्तिले दिन्छ, व्यक्तिकै नाम हुन्छ त्यहाँ। सेवा प्रवाहमा लाग्ने समयावधि कति हो, आज तपाईँले निवेदन दिनुभयो भने आजै हुन्छ त्यो, अथवा आज दिनुभयो भने भोलिपल्ट हुन्छ, कति समय लाग्ने, कस्तो खालको सेवा हो, त्यसको समयावधि तोकिएको हुन्छ। सेवाको गुणस्तर, कस्तो सेवा दिने हो तपाईँलाई, कुन गुणस्तरको दिने हो। तोकिए बमोजिम सेवा उपलब्ध नभएमा उपचार विधि वा क्षतिपूर्तिको प्रावधान पनि त्यहाँ लेखिएको हुन्छ। यो सेवा यो ढङ्गले भएन भने क्षतिपूर्तिको प्रावधान भनेर त्यहाँ लेखिएको हुन्छ। अर्को कार्य प्रक्रिया के हुनुपर्छ, कुन कोठामा जाने, त्यहाँबाट कुन काम गर्ने, त्यस पछाडि कहाँ आउने र कहाँबाट सदर हुने, कसरी तपाईँ वे आउट हुनुहुन्छ। एउटा कार्यालयमा भित्रिसकेपछि त्यो कार्यालयबाट वे आउट हुँदासम्मको समग्र प्रक्रियाहरूको बारेमा लेखिएको यो दस्तावेज हो। सेवा प्राथमिकताको बारेमा लेखिएको हुन्छ। पेश गर्नुपर्ने कागजातहरू के हुन्, कुन सेवा प्राप्त गर्न तपाईँले कुन काम गर्नका लागि के डकुमेन्ट तपाईँले पेश गर्नुपर्छ, के आधारहरू तपाईँले दिनुपर्छ, त्यसको बारेमा लेखिएको हुन्छ। अर्को क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू के हुन् त्यसको बारेमा छुट्याइएको हुन्छ भने अन्य आवश्यक ठानिएका कार्यालयको प्रकृति अनुसार भएका व्यवस्थाहरू अनुसार अन्य आवश्यक विषयहरू त्यसमा लेखिएका हुन्छन्। यी खालका तत्त्वहरू, यी खालका इन्फर्मेसनहरू तपाईँले सार्वजनिक सेवा बडापत्रमा देख्न सक्नुहुन्छ। अब यति धेरै कुरा गरिसकेपछि सार्वजनिक सेवा बडापत्रको सेवा प्रवाहमा के महत्त्व छ त तपाईँले बुझिसक्नु भएको छ। आवश्यकता र महत्त्वको बारेमा म सरसर्ती चर्चा गर्छु। तपाईँले महत्त्व के छ भन्ने बुझिसक्नुभयो। सेवा प्रवाहमा सरलता र शीघ्रता हासिल गर्न भनिएको छ। सरलता किन त भन्दा त्यहाँ विधि तोकिएकै हुन्छ, त्यही विधि पुरा गरेपछि काम हुन्छ, त्यहाँ धेरै जटिलता थपिनु जरुरी नै छैन। तोकिएकै समयमा दिनुपर्छ, तोकिएको विधि पुरा हुने बित्तिकै दिनुपर्छ, शीघ्रता पनि हासिल हुन्छ। त्यो गर्नको लागि यसको महत्त्व छ। सेवाबारे नागरिकलाई सुसूचित गराउनु, नागरिकलाई सुसूचित हुने नै भयो त्यहाँ इन्फर्मेसनै सबै दिएपछि। सेवा प्रदायकको दायित्व र जिम्मेवारी सिर्जना गराएको छ यसले। सेवा प्रदायक उम्किन पाउँदैन आफ्नो दायित्वबाट, आफ्नो उत्तरदायी बन्नुपर्छ जनतासँग। किन त भन्दा त्यहाँ तोकिएको छ, त्यो तोकिएको बमोजिमको सेवा नदिकन हुँदैन। उसले तुरन्तै त्यही जनतालाई जवाफ दिनुपर्ने हुन्छ, क्षतिपूर्ति नै तिर्नुपर्ने हुन्छ। तसर्थ सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता बढाएको छ। मैले भनिसकेँ। सेवा छिटो, छरितो, सरल र पारदर्शी बनाउँछ यसले। त्यो अर्को महत्त्व हो यसको, अर्को आवश्यकता हो यसको। त्यसका लागि सार्वजनिक सेवा बडापत्र चाहिन्छ। सूचनाको हक कार्यान्वयनमा सहयोग पुगेको छ। किन पुगेको छ त भन्दा त्यो कार्यालयको बारेमा सम्पूर्ण इन्फर्मेसनहरू, त्यहाँका कर्मचारीले कुन कुन सेवा कसले दिने हो, के सेवा पाइन्छ, के कागजात पेश गर्नुपर्छ, कति रुपियाँ लाग्छ, सबै कुरा छर्लङ्ग तपाईँले जहाँबाट पनि देखिने ठाउँमा, पब्लिक ठाउँमा सरकारी कार्यालयको बाहिर टाँसिएको छ भनेपछि सूचनाको हक कार्यान्वयन गर्नका लागि यसले मद्दत गर्छ। सेवा प्रवाहको गुणस्तरीयता बढाएको छ। समयमै दिने, तोकिएकै दिने भनेपछि गुणस्तरीयता त्यसले बढाउँछ। सेवा प्रवाह प्रक्रियामा जनसहभागिता बढाउँछ यसले। जनसहभागिता कसरी बढाउँछ त भन्दा त्यो कार्यालयले के काम गर्छ, कसरी काम गर्छ, कहाँ हाम्रो भूमिका हुन सक्ने रहेछ भनेर जनताले थाहा पाउँछ। जनता सजग हुन्छन्, सचेत गराउँछ त्यसले जनसहभागिता पनि बढाउँछ। अर्को सेवाप्रति जनविश्वास बढाउन पनि यसले मद्दत गर्छ। किन जनविश्वास बढाउँछ त भन्दा यसले जनताले चाहेकै सेवा, जनताले चाहेकै प्रक्रिया अनुसार त्यही मितिमा त्यही समयमा दिनुपर्छ, दिन्छ। त्यो जति उत्तरदायी हुन्छन् सेवा प्रदायक त्यति जनविश्वास बढ्दै जान्छ, जनताको भावना समेटिँदै जान्छ। त्यसले शासकीय वैधता, शासकीय दिगोपना नै बढाउँदै जान्छ। यस्ता खालका महत्त्व आवश्यकताहरू
हामीले देख्न सक्छौँ। अझै थप हेर्ने हो भने सेवाग्राहीको सन्तुष्टि अभिवृद्धि गर्छ यसले, जनविश्वास बढाउने, सन्तुष्टि अभिवृद्धि गर्ने त्यो काम यसले गर्छ। सेवा प्रवाहको अनुमान योग्यता बढाएको छ यसले। किन त भन्दा तपाईँलाई थाहा छ कि तपाईँ आज पेस गरेपछि, आज डकुमेन्ट पेस गर्नुभयो, आजै पाइन्छ अथवा भोलि पाइन्छ भन्ने तपाईँलाई त्यहीँबाट थाहा हुन्छ। सेवा बडापत्र हेरेर बडापत्रमै लेखिएको हुन्छ त्यो कुन प्रक्रिया हुनुपर्ने, कति समय, कति रुपियाँ तिर्नुपर्ने सबै लेखिएको भएपछि सेवा प्रवाहमा अनुमान योग्यता बढाउँछ। तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ आजै तपाईँको काम हुन्छ कि भोलि हुन्छ, 1 घन्टामा हुन्छ कि 5 घन्टामा हुन्छ, अनुमान योग्यता बढाउँछ। गुनासो सुनवाई वस्तुगत बनाउनु पनि यसले मद्दत गर्छ। सेवाग्राहीको भावनालाई तत्काल सम्बोधन गर्न सहयोग गर्छ यसले। झन्झटिलोपना हटाई कार्य प्रक्रियालाई सरलीकरण गर्छ यसले, किनकि त्यहाँ प्रक्रियामा झन्झट नजानेर यता घुम्नुपर्ने उता घुम्नुपर्ने, कुन कोठाबाट कुन कोठामा जानुपर्ने हुँदैन, त्यहाँ क्लियर लेख्दै हुन्छ। त्यसको आधारमा तपाईँले गर्ने हो। छिटो छरितो र गुणस्तरीय सेवा प्राप्त गर्ने तथा सेवाबारे सुसूचित हुने अधिकार पनि यसले दिएको छ। समग्रमा सरकारी कार्यालयप्रति रहेको जनगुनासो जनताले त्यो कार्यालयलाई गर्ने गाली, जनगुनासो सम्बोधन गर्नलाई जनगुनासो सम्बोधन गरेर एउटा जनमैत्री, जनताको विश्वासिलो संस्थाको रूपमा काम गर्नका लागि यसले मद्दत गर्छ। सुशासन प्रवर्तनमा, विधिको शासन कायम गर्नमा यसले मद्दत गर्ने भयो। सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्धलाई सुमधुर बनाउन पनि यसको महत्त्व छ, यसको आवश्यकता छ। यसरी महत्त्व र आवश्यकता भन्यो भने पनि तपाईँले सरसर्ती सबै डाइमेन्सनबाट सिम्पली दिन सक्नुहुन्छ। सेवाग्राहीको तर्फबाट के महत्त्व छ, सेवा प्रदायकको तर्फबाट के महत्त्व छ, जनताको र कार्यालयको सम्बन्धको आयामबाट के महत्त्व छ, त्यसरी सम्झेर हेर्नुभयो भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ। सबै विषयवस्तु हुबहु रट्नु पनि जरुरी छैन, तपाईँले त्यसरी सम्झेर लेख्न सक्नुहुन्छ। अब भएका व्यवस्थाहरूको बारेमा अलिकति चर्चा गरौँ। नेपालमा सेवा बडापत्रको लागि भएका व्यवस्थाहरू भनेर यो अलिकति इन्ट्रेस्टिङ पनि छ, तपाईँले देखि पनि रहनु भएको छ। भोलि तपाईँ शाखा अधिकृत भएपछि तपाईँले पनि कार्यान्वयन गर्ने हो। तपाईँ तल्लो तहमा काम गर्दै हुनुहुन्छ, तपाईँले देखि पनि रहनु भएको छ भनेपछि तपाईँले प्र्याक्टिकल्ली एउटा प्रोफेसनल लाइफमा अप्लाई गर्नुपर्ने कुरा अहिले नेपालको अवस्थामा के छ त, व्यवस्थाहरू के छन् नेपालमा भनेर हेर्नुपर्दा मैले भनिहालेँ यो नवीनतम अवधारणा हो। धेरै अगाडिदेखि सुरुवात भएको होइन। संसारमै पनि 1980 को दशकबाट बेलायतबाट यसको चर्चा, यसको बहस सुरु भएको हो। हाम्रोमा प्रशासन सुधार आयोग 2048 ले सेवा लक्षित वर्गमा पुग्न सकेको छैन, गुणस्तर सन्तोषजनक छैन भनेर त्यो आयोगले दिएको प्रतिवेदनमा विभिन्न ढङ्गले सेवा प्रवाहमा सुधार गर्नुपर्ने उपायहरू सुझाएको, त्यसको वास्तविकता देखाएको अवस्था थियो प्रशासन सुधार आयोग 2048 ले। र नेपालमा 2056 सालमा निमुखालाई न्याय विपन्नलाई आय नामको कार्यक्रमबाट सरकारी निकायहरूले गर्नुपर्ने कार्य के हो, त्यसको अनुगमन के हुन्छ, त्यसको कार्य प्रक्रिया के हुन्छ भन्ने पद्धतिको विकास गरेर नागरिक बडापत्रको औपचारिक रूपमा कहीँ न कहीँ प्रारम्भिक सुरुवात गरिएको पाइन्छ हाम्रोमा। 2056 मै जनतालाई पुर्याउनु पर्ने सेवा सम्बन्धी निर्देशिका पनि जारी गरिएको अवस्था थियो। त्यसले के गर्छ त भन्दा निर्देशिकामै तोकिएर जनतालाई कुन कुन सेवा कसरी दिने भन्ने ढङ्गले तोकिएको थियो। त्यो निर्देशिकाले पनि हेल्प गर्यो, सार्वजनिक सेवा बडापत्रको कहीँ न कहीँ स्वरूप दियो भन्ने बुझिन्छ। 2061 मा नेपालमा सार्वजनिक सेवा बडापत्र, नागरिक बडापत्र लागू हुन थालेको पाइन्छ। र 2064 सालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन आयो। 2065 मा त्यसको नियमावली आयो। त्यसले सबै सरकारी निकायमा नागरिक बडापत्र लागू गर्नुपर्ने, त्यसलाई अनिवार्य रूपमा पालना गर्नुपर्ने, नगरेमा कारबाही हुनेसम्मको बाध्यात्मक परिस्थिति ऐनमै राखेर कानुनी प्रावधानै त्यहाँबाट आयो। त्यसरी नेपालमा व्यवस्था भयो। अर्को सेवा अभियान निर्देशिका 2065 ले सेवा प्रवाहको कार्यविधि तोकेको, सेवा प्रवाहलाई अनुगमनको प्रबन्ध पनि गरेको, उत्कृष्ट सेवा प्रवाह गर्ने प्रदायकहरूलाई पुरस्कृत गर्नुपर्ने, त्यसरी पनि त्यो व्यवस्था सेवा अभियान निर्देशिका 2065 भन्नेले ती व्यवस्थाहरू गरेको पाइन्छ। त्यसपछि अहिले नेपालमा 66% नागरिक बडापत्रको कार्यान्वयन कानुनी रूपमै सुरु गरेर अहिले नेपालले जोड दिँदै आएको, नेपालको सार्वजनिक प्रशासनमा अलि बढी जोड दिएको विषय बनेको छ। त्यसरी चाहिँ नेपालमा व्यवस्थाहरू थिए। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 त्यसको पनि दफा 25 को 5 त्यसमा क्षतिपूर्तिको व्यवस्था छ। दफा 25 को 5 मा हेर्नुभयो भने पाउनुपर्ने सेवा पाउनुपर्ने समयमा पाउनुपर्ने प्रक्रियाबाट सेवाग्राहीले पाएन भने उसले उजुरी गर्न पाउँछ, उसले क्षतिपूर्तिको लागि दाबी गर्न पाउँछ र सेवा प्रदायकले इन्डिभिजुअल्ली त्यसको चाहिँ क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने व्यवस्था छ। भनेको यस्ता कानुनी व्यवस्थाहरू पनि
त्यो सुशासन ऐनमा गरिएको छ। अहिले सूचनाको हक सम्बन्धी ऐन 2064 छ, त्यसको दफा 33मा क्षतिपूर्तिको व्यवस्था छ। मागेको सूचना मागेको समयमा मागेको प्रक्रियाबाट पाइएन भने सेवा प्रदायकले सूचनादाताले क्षतिपूर्ति उपलब्ध गराउनु पर्नेसम्मका व्यवस्था सूचनाको हक सम्बन्धी ऐन 2064मा छ। उपभोक्ता संरक्षण ऐन 2054 छ, त्यसले पनि उपभोक्ताको हकलाई संरक्षण गर्नका लागि उपभोक्ताको हक संरक्षणमा संलग्न हुनुपर्ने स्टेक होल्डर जुन सुविधादाताहरू छन् त्यसलाई बाँध्ने कानुनी रूपमा प्रबन्ध गरेको अवस्था छ। अरू थप व्यवस्थाहरू नेपालकै सन्दर्भमा हेर्ने हो भने हेलो सरकारको अवधारणा, हेलो सरकार अहिले औपचारिक रूपमै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छुट्टै शाखा महाशाखा गठन गरेर अहिले कार्यान्वयनमा आइरहेको छ। तपाईँले आज पनि हेलो सरकारलाई कन्ट्याक्ट गरेर कुनै कुरा गुनासो गर्नुभयो भने त्यसको सम्बन्धित निकायबाट सम्बोधन गराउनलाई पहल हुन्छ त्यहाँबाट। अर्को सार्वजनिक सुनवाई गर्ने, सार्वजनिक परीक्षण गर्ने, सामाजिक परीक्षण गर्ने कुरा छन्। यी पनि नागरिक बडापत्रका कुनै न कुनै स्वरूप हुन्। ठ्याक्कै बोर्डमै लेखेर गर्ने एउटा अवधारणा भयो भने यसले त्यसलाई हेल्प गरिरहेको हुन्छ। जनतालाई सचेत गराउने, जनतालाई सजग गराउने, जनतालाई सशक्तिकरण गराउने, सूचनाको हक दिने, यो कार्यालयले के काम गर्छ भन्ने बल्ल थाहा पायो भने बल्ल त्यहाँबाट कार्यालयको कार्य सम्पादनको मापन जनताले गर्छन्। त्यो कुन मार्फतबाट गर्छन् त भन्दा सामाजिक परीक्षणको मार्फतबाट हुनसक्छ, सार्वजनिक परीक्षणको मार्फतबाट हुनसक्छ, सार्वजनिक सुनवाईको मार्फतबाट पनि हुनसक्छ। त्यो नागरिक बडापत्रलाई समृद्ध बनाउन यी व्यवस्थाहरू छन्। अर्को एकीकृत घुम्ती सेवा छ, कार्य सम्पादन प्रोत्साहन प्रणाली PBIS भन्ने छ, पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सिस्टम विभिन्न निकायहरूमा लागू गरिएको छ। फोकल पर्सन तोकिने, विभिन्न विषयगत अवधारणामा कार्यालयमा फोकल पर्सन तोक्ने, त्यो विषयसँग सम्बन्धित सम्पूर्ण जिम्मेवारी त्यही फोकल पर्सनको हुने। अर्को गुनासो व्यवस्थापन प्रणाली छ, गुनासो सुनवाई अधिकारी पनि तोकिएको हुन्छ। हरेक गुनासो उसले सुन्ने र कार्यालय प्रमुखको सँगको पनि समन्वयमा फर्चुट गर्नुपर्ने, त्यस्ता अवस्थाहरू पनि नेपालमा पर्याप्त रूपमा लागू भइरहेका ती व्यवस्थाहरू पनि वर्तमान समयमा भएको अवस्था हामीले देख्न सक्छौँ। त्यसरी तपाईँले कानुन संविधानदेखि अहिले भए गरेका हाम्रा कार्यक्रमगत व्यवस्थाहरूदेखि के प्रबन्ध छ आज नेपालमा आजको दिनमा सार्वजनिक सेवा बडापत्रका लागि भनेर सरसर्ती हेर्न सक्नुहुन्छ। अब यति धेरै विषयवस्तुहरू कुरा गरिसकेपछि हाम्रोमा सार्वजनिक सेवा प्रभावकारी नभएको गुनासो त फेरि सुनिराखिन्छ। तपाईँले मिडियामा सुन्नुहुन्छ, बहसमा सुन्नुहुन्छ। सार्वजनिक सेवा बडापत्र कार्यान्वयन गर्दा यति धेरै प्रबन्धहरू गर्दा र पनि समस्या छन् भनेपछि सार्वजनिक सेवा बडापत्र कार्यान्वयनमा देखा परेका समस्या तथा चुनौतीहरू के हुन् त? त्यो ढङ्गले सरसर्ती हेरौँ समस्या तथा चुनौतीहरू। सबै सार्वजनिक निकायले नागरिक बडापत्र प्रयोगमा नल्याउनु एकदमै समस्या हो, यो ठुलो समस्या हो। राखिएकोमा पनि औपचारिक रूपमा मात्रै छ, कुन कुनामा राखिएको छ, जनतालाई पनि त्यसको चासो छैन, सचेत छैन, जानेको छैन, त्यो हेर्नुपर्छ भन्ने पनि थाहा छैन। सरकारी कार्यालयमा सेवा प्रदायकको तर्फबाट पनि त्यसलाई कार्यान्वयन गर्ने, हुबहु कार्यान्वयन गर्ने, त्यसमा जिम्मेवारी बोध गर्ने, उत्तरदायी हुने त्यस्तो परिपाटी छैन। नागरिक बडापत्र राखे पनि सबैले देख्ने स्थानमा नराख्नु, सो अनुरूप सेवा प्रदान पनि नगर्नु। त्यहाँ राखेको छ तर यता सेवा आफ्नो ढङ्गले प्रवाह गर्ने, त्यस्तो गरिरहेको अवस्था हुनसक्छ। त्यो देखिन्छ, त्यो समस्या हो। नागरिक बडापत्रको संरक्षण समसामयिक परिमार्जन गर्नुपर्ने कुरा, अध्यावधि गर्नुपर्ने कुरा त्यो गरिएको छैन। त्यो पनि अर्को समस्या हो। कहिलेकाहीँ कानुनमा परिवर्तन हुन्छ, सेवा के दिनुपर्ने सेवाका प्रकारमा फरक होला, त्यसको अनुसार बडापत्रहरू चेन्ज गर्नुपर्ने होला। समयअनुकूल समसामयिक परिमार्जन गर्ने कुरा पनि गरिएको छैन। सेवा बडापत्रको कार्यान्वयनको प्रभावकारी अनुगमन गरी उत्कृष्ट प्रदायकलाई, सेवा प्रदायकलाई चाहिँ उचित पुरस्कार र सेवा बडापत्र प्रयोग नगर्नेलाई दण्डको व्यवस्था गर्नुपर्ने हो। त्यसको आधारमा कार्य सम्पादन मूल्याङ्कन समूह भनिन्छ, कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यसको आधारमा दण्डसँग, त्यसको आधारमा पुरस्कारसँग जोड्नुपर्ने हो। तर त्यो गरिएको अवस्था छैन। त्यो समस्या हो, एउटा चुनौती हो। क्षतिपूर्तिसहितको नागरिक बडापत्र पूर्ण रूपमा सबै निकायमा कार्यान्वयनमा नआउनु, क्षतिपूर्ति तिर्नु परे पनि कार्यालयले तिर्ने गरी व्यवस्थापन गर्नु, व्यक्तिले गल्ती गर्दा कार्यालयले तिर्नुपर्ने, त्यस्तो खालको अवस्था पनि हामीले बनाइरहेका छौँ। त्यस्तो पनि देखिएको छ। त्यसमा सुधार गर्नु अत्यन्तै जरुरी छ। सबै कार्यालयमा श्रव्य दृश्य सेवा बडापत्रको व्यवस्था नहुनु पनि समस्या छ। हाम्रा नागरिकहरूमा इलिट्रेसी पनि छ। अशिक्षित नागरिकहरू पनि सेवा लिनको लागि सेवाग्राहीको रूपमा कार्यालयमा आउनुहुन्छ। उहाँहरूले पढ्न बुझ्न, हेरेर पढ्न बुझ्न सक्नुहुन्न। त्यस्तोमा चाहिँ उहाँहरूको अधिकारको बारेमा
बताइदिने अधिकारको बारेमा उहाँ आफै सचेत हुने अवस्था छैन। तसर्थ त्यसका लागि श्रव्य दृश्य हेरेर पनि सुनेर पनि त्यो कार्यालयको बारेमा, त्यहाँका सेवाको बारेमा, कहाँ जाने के गर्ने त्यसको बारेमा जानकारी लिन पाउनुपर्ने हो। श्रव्य दृश्यवाला बडापत्रहरूको व्यवस्था कार्यालयमा गरिएको छैन, त्यो पनि समस्या हो। अर्को, नागरिकले बडापत्रलाई प्राथमिकता नदिनु। नागरिकमा पनि त्यसबाट हेरेर हामीले आफ्नो अधिकारको बारेमा खबरदारी गर्नुपर्छ, अधिकार माग्नुपर्छ, समय पाइएन भने उजुरी गर्नुपर्छ भन्ने कुरा त्यसलाई पनि प्राथमिकता दिएको पाइँदैन। अर्को, नागरिक शिक्षित सचेत पढ्न बुझ्न सक्ने नभएको अवस्था छ, त्यो पनि समस्या हो। अर्को, भनसुन दबाव प्रभावमा आधारित कार्य संस्कृति कायमै छ। त्यो कायम हुनु अत्यन्तै ठुलो समस्या छ। भनसुन गरेर मात्रै कार्यालयमा काम हुने, कसैको दबाव प्रभावमा परेर कार्यालयमा काम हुने, बडापत्रमा जे लेखेको छ त्यो विधि प्रक्रियाभित्र बसेर जे कागज मागेको छ त्यो हेरेपछि आफ्नो ढङ्गले, निष्पक्ष ढङ्गले, तटस्थ ढङ्गले काम गर्नुपर्ने त्यो अवस्था देखिएको छैन। यसको प्रयोगलाई मूल्याङ्कनको आधार नमानिनु अर्को समस्या हो। यो कसले फलो गर्यो त्यसको आधारमा पुरस्कार दिनलाई एउटा आधार तोलिने अथवा कार्य सम्पादन मूल्याङ्कनमा लिने, करियर डेभलपमेन्ट, करियर ग्रोथमा त्यसलाई आधार मान्ने अवस्था छैन। अर्को, मोनिटरिङ एन्ड इभ्यालुएसन अत्यन्तै विक छ। कार्यालयहरूले कति कार्यान्वयन गरेका छन्, हामी कर्मचारीहरूले कति कार्यान्वयन गरेका छौँ, त्यो ढङ्गले मोनिटरिङ एन्ड इभ्यालुएसन गर्नुपर्ने हो, त्यसको अनुगमन गर्नुपर्ने हो। प्रयोग भएको छ कि छैन, सही ढङ्गले राखिएको छ कि छैन, सही ढङ्गले प्रयोग भएको छ कि छैन। ती भए समस्याहरूको चर्चा। अब ती समस्या समाधान गर्नका लागि सार्वजनिक सेवा बडापत्रलाई प्रभावकारी रूपमा सार्वजनिक सेवा प्रवाहमा प्रयोग गर्नलाई, त्यसको उपादेयता सिद्ध गर्नका लागि के उपायहरू अपनाउन सकिन्छ त भनेर हामीले चर्चा गर्नुपर्ने हुन्छ। अब सुधार के गर्ने, अबको बाटो के हो? बडापत्रको निर्माणमा सेवाग्राही तथा अन्य सरकारवालाहरू जो छन् त्यो कार्यालयसँग सम्बन्धित, सेवा अपेक्षा गर्ने को छन्, सेवाग्राही को छन्, अरू सरकारवाला को छन्, ती सबैलाई सेवा बडापत्र तयार गर्दा नै सक्रिय रूपमा सहभागिता गराउनुपर्छ। उनीहरूको सहभागिता सुनिश्चित हुनुपर्छ। उनीहरूसँग बेला बेलामा अन्तर्क्रिया गरेर त्यसलाई समयानुकूल सुधार गर्नुपर्ने, उनीहरूको अपेक्षा बमोजिम, उनीहरूको आवश्यकता बमोजिम त्यसलाई परिमार्जन पनि गर्नुपर्ने, त्यो उपाय गर्नुपर्ने हुन्छ। अर्को, नागरिक सशक्तिकरणमा पनि जोड दिनुपर्ने हुन्छ। तपाईँले जति राम्रो नागरिक बडापत्र बनाएर राखे पनि नागरिक आएर त्यसलाई पढ्न, हेर्न, त्यसलाई बुझ्न, सचेत हुन, त्यसको आधारमा खबरदारी गर्न, त्यसको आधारमा क्षतिपूर्ति माग्न सक्ने नागरिक छैनन् भने, सशक्तिकरणमा जोड दिइएन भने नागरिक बडापत्रको अर्थ छैन। तसर्थ नागरिक बडापत्र सम्बन्धी आम जनताहरूलाई अभिमुखीकरण गर्नुपर्छ, त्यसको बारेमा जानकारी दिनुपर्छ, त्यसको उपादेयता बारेमा, त्यसको महत्त्वको बारेमा, त्यसको प्रयोगको बारेमा जानकारी दिनुपर्छ, व्यापक प्रचार प्रसार गर्नुपर्छ, सचेतना जगाउनुपर्छ। अर्को, नागरिक बडापत्र लोकल ल्याङ्ग्वेजमा पनि व्यवस्थित गर्नुपर्छ। अडियो भिजुअलमा पनि लोकल ल्याङ्ग्वेजमा बोल्ने, किनकि नेपाली बोल्न नजान्ने, नेपाली पढ्न नजान्ने पनि नागरिकहरू हुनुहुन्छ। उहाँहरूलाई आफ्नो लोकल भाषामा पनि लेखेको बडापत्रहरू लिखित रूपमा पनि, अडियो भिजुअल रूपमा बडापत्रहरू राख्ने प्रचलनहरू चलिरहेका छन्, त्यसमा पनि लोकल ल्याङ्ग्वेज युज गर्नुपर्ने हुन्छ। अर्को, क्षतिपूर्ति सहितको बडापत्र विस्तार गर्दै क्षतिपूर्ति रकम पनि प्राप्त गर्ने प्रक्रियालाई पनि सरल, छिटो, सजिलो, सहज र क्षतिपूर्ति रकममा पनि सामूहिक रूपमा वृद्धि गर्ने त्यो पनि गर्नुपर्ने हुन्छ। किनकि क्षतिपूर्ति सहितको नागरिक बडापत्र कुरामा मात्रै, भाषणमा मात्रै गरेर भएन। वास्तविक रूपमा क्षतिपूर्ति पाउन सक्ने अवस्था, वास्तविक रूपमा कति प्राप्त गर्नुपर्ने हो क्षतिपूर्ति, क्षति बमोजिमको पूर्ति दिने अवस्था, त्यो सामूहिक रूपमा त्यसलाई वृद्धि गर्दै त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। अर्को, सेवा प्रदायकहरूमा पनि ज्ञान वृद्धि गर्ने, सिप वृद्धि गर्ने, दक्षता वृद्धि गर्ने, त्यसका लागि आवश्यक तालिमहरू दिनुपर्छ, प्रशिक्षणहरू दिनुपर्छ। नियमित रूपमा सेवा प्रदायकहरूलाई पनि अभिमुखीकरण गर्ने, सेवामा एकरूपता पनि कायम गर्ने, सेवाको गुणस्तर पनि मर्न नदिने, गुणस्तर घट्न नदिने, त्यो अवस्था कायम गर्नुपर्ने हुन्छ। अर्को, बडापत्रको कार्यान्वयन भए नभएको नियमित रूपमा अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, सुपरिवेक्षण गर्ने, त्यस्तो पद्धतिको पनि स्थापना गर्नुपर्ने हुन्छ। त्यसको कार्यान्वयन पक्षलाई सेवा प्रवाहकोमा सार्वजनिक सेवा बडापत्रमा गरेको प्रयोगलाई कार्य सम्पादन मूल्याङ्कनमा जोड्ने, त्यसको आधारमा करियर ग्रोथ एन्ड डेभलपमेन्टमा जोड्ने र त्यसलाई दण्डसँग, पुरस्कारसँग आबद्ध गराउने पद्धति पनि स्थापित गर्नुपर्ने हुन्छ। त्यो अर्को उपाय हो। त्यसै गरी अडियो भिजुअल नागरिक बडापत्रहरूको सबै कार्यालयहरूमा व्यवस्था गर्ने, सबै खालका नागरिकहरूलाई समेट्ने गरी समावेशी चरित्रको बडापत्र बनाउनु पर्ने हुन्छ। देख्न नसक्ने हुनुहुन्छ भने सुनेर बुझ्न सक्नुहुन्छ, सुन्न नसक्ने हुनुहुन्छ भने हेरेर,
के गरेर उहाँहरूलाई समेट्न सकिन्छ त्यसरी समावेशी चरित्रको बनाउनु पर्ने हुन्छ। वेबसाइटहरूमा स्वचालित सन्देशहरू प्रवाह गर्ने, स्वस्फूर्त रूपमा जानकारीहरू दिने, बडापत्र बारेमा जानकारीहरू दिने, बडापत्रमा भएका इन्फर्मेसनहरू अरू ढङ्गले पनि प्रवाह गर्ने, त्यो गर्न पर्ने हुन्छ। अर्को सरकारी कामलाई पनि स्वचालित बनाउने, बढीभन्दा बढी आइसिटीको प्रयोग गर्नुपर्छ। आइसिटीको प्रयोग गरेर स्वचालित ढङ्गले विधिको प्रयोग गरेर टेक्नोलोजीको प्रयोग गरेर तपाईँले आफ्नो डकुमेन्ट अपलोड गर्नुभयो, त्यहाँबाट अटोमेटिक रूपमा सर्भिस जेनेरेट हुनुपर्छ। त्यो ढङ्गले आइसिटीको प्रयोग गर्न सकिन्छ। कार्यालय अभिलेख प्रणालीको सुदृढीकरण गर्ने काम पनि गर्नुपर्ने हुन्छ। अभिलेख प्रणाली व्यवस्थित गर्नुपर्ने, इन्स्टिट्युसनल मेमोरी कायम गर्नुपर्ने, मागेको बखतमा सूचना दिन सक्नुपर्ने, त्यो अवस्था बनाउनु पर्ने हुन्छ। अर्को सेवा बडापत्रलाई स्कुलका पाठ्यक्रमहरूमा त्यहीँदेखि साना साना भाइ बहिनी बच्चा बच्चीहरूलाई समेत त्यसको बारेमा सिकाउनुपर्छ, अवेर गराउनुपर्छ, सचेत गराउनुपर्छ। त्यसका लागि स्कुल तथा कलेजका पाठ्यक्रमहरूमा त्यसलाई समावेश गराउने, त्यसको बारेमा जानकारी दिने, त्यो शिक्षा तथा सचेतना जगाउने काम पनि गर्नुपर्ने हुन्छ निरन्तर रूपमा। अर्को केन्द्रमा भन्दा कार्यस्थलमा बढी कर्मचारी रहने सार्वजनिक प्रशासनको पुनर्संरचना पनि गर्नुपर्छ। त्यसको आधारमा कार्यालयको काम बाँडफाँड गर्ने, त्यो काम बाँडफाँडलाई सेवा बडापत्र बमोजिम कार्य सम्पादन गरेर सहायक कर्मचारीहरूलाई पनि स्पष्ट रूपमा ज्ञान दिने, त्यसको बारेमा सिकाउने, त्यसको अवलम्बन गर्न लगाउने, एउटा लिडरसिप बाई एक्जाम्पल भन्छ एउटा कार्यालय प्रमुखले, उनीहरूलाई पनि त्यो कार्यान्वयन गराउनलाई मोटिभेट गर्ने काम, आफूले अपनाएर देखाउने काम गर्नुपर्ने हुन्छ। अर्को सार्वजनिक सेवा बडापत्रको व्यापक प्रचार प्रसार सबै ढङ्गले गर्ने काम र त्यसको प्रयोगको बारेमा अध्ययन विश्लेषण गर्ने काम, बहस गराउने काम, अन्तर्क्रिया गर्ने काम गर्नुपर्छ। गैर सरकारी संस्था तथा नागरिक समाजका व्यक्ति संस्थाहरूसँग पनि सहकार्य गर्नुपर्छ। त्यसको कार्यान्वयनको सम्बन्धमा, त्यसमा सुधार गर्ने सम्बन्धमा प्रभावकारी समन्वय स्थापना गर्ने र अभ्यास गर्ने काम गर्नुपर्ने हुन्छ। यी खालका उपायहरू अपनाइयो भने पक्कै पनि सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक सेवा बडापत्रको प्रयोग, त्यसको प्रभावकारिता, त्यसको उपादेयता वृद्धि हुन्छ, त्यसको महत्त्व स्थापित हुन्छ। त्यसले समग्र देशकै सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न मद्दत पुर्याउँछ। अब त्यो भयो सार्वजनिक सेवा बडापत्रको पाटो। अब हामी अर्को टपिकमा प्रवेश गर्छौँ, विद्युतीय शासन। विद्युतीय शासन भन्छ, तपाईँले पटक पटक सुन्नुभएको छ, ई गभर्नेन्स भनेर सुन्नुभएको छ। इलेक्ट्रोनिक गभर्नेन्सको पाटो। हामीले गभर्नेन्स पढ्यौँ, गभर्नेन्सका विभिन्न पक्षहरू पढ्यौँ, गभर्नेन्सका विभिन्न प्रकारहरू, त्यसका अवयवहरू, त्यसको विकासक्रम सबै पढ्यौँ। तर त्यही गभर्नेन्सलाई इलेक्ट्रोनिक मिन्सबाट, इलेक्ट्रोनिक मिडियाबाट, इलेक्ट्रोनिक प्रोसेसबाट सञ्चालित गरिन्छ भने अब त्यसको स्वरूपलाई विद्युतीय शासन, इलेक्ट्रोनिक गभर्नेन्स, ई गभर्नेन्स भनिन्छ सर्टकटमा। त्यो ई गभर्नेन्सको बारेमा थोरै चर्चा गर्छौँ। विद्युतीय शासनको परिचयमा के हो त यो? तपाईँले अर्थ, त्यसको परिचय तपाईँ परिभाषा गर्न सक्ने हुनुपर्छ। शासन व्यवस्थालाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि विद्युतीय सूचना र सञ्चार माध्यमको प्रयोग गर्नुलाई विद्युतीय शासन भनिन्छ। शासन व्यवस्थामा जे गर्नुपर्छ, शासन व्यवस्थाका अवयवहरू, शासन व्यवस्थामा विधि हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ, त्यहाँ पात्रहरू हुन्छन्, तिनीहरूको बिचको अन्तरसम्बन्ध डिफाइन गरिएको हुन्छ, त्यहाँ संयन्त्र संरचनाहरू हुन्छन्, त्यो सबै थोकको समष्टि शासन हो भनेर हामीले पढिरहेका छौँ। भनेपछि त्यो सबै कुरालाई, शासन व्यवस्थाका सम्पूर्ण अवयवहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि विद्युतीय सूचना र सञ्चार माध्यमको प्रयोग गरिन्छ भने त्यो अवस्थालाई, त्यो खालको शासनलाई विद्युतीय शासन भनिन्छ। यो प्रविधिमा आधारित त्यस्तो नवीन शासन व्यवस्था हो जसबाट सरकार, नागरिक, अन्य सरकारवालाहरूबीच विद्युतीय रूपमा नै अन्तर्क्रिया हुन्छ। विद्युतीय रूपमा अन्तर्क्रिया भनेको के हो त भन्दा, तपाईँले केही इनपुट विद्युतीय माध्यमबाटै अपलोड गर्नुभयो भने तपाईँलाई सर्भिस जेनेरेट विद्युतीय माध्यममै भएर तपाईँले प्राप्त गर्नुहुन्छ। त्यहाँ डिस्टेन्सले पनि म्याटर गर्दैन, त्यहाँ प्रोसेसले पनि म्याटर गर्दैन। अर्को तपाईँले वेबसाइटमा केही इन्फर्मेसनहरू पढ्न, हेर्न, सिक्न पाउनुहुन्छ। कार्यालयले वेबसाइट मार्फत तपाईँसँग जाने बाटो बनाएको हुन्छ। त्यो इन्टरफेस हुने, त्यहाँ इन्टर रिलेसनसिप, इन्टर कनेक्टेडनेस कायम हुने काम विद्युतीय शासनले गर्छ। तसर्थ सरकार, नागरिक, अरू सरकारवालाहरू बिचमा विद्युतीय रूपमा नै अन्तर्क्रिया हुन्छ, विद्युतीय रूपमा नै उनीहरूको सम्बन्ध स्थापित हुन्छ। त्यसरी मजबुत सम्बन्ध स्थापित गर्न सहज र सम्भव हुन्छ। तसर्थ त्यो विद्युतीय शासन हो। विद्युतीय शासनको माध्यमबाट सार्वजनिक सेवालाई आधुनिकीकरण गर्न सकिन्छ, किनकि भने मैले यो नवीनतम अवधारणा हो। शासन त हरेक ढङ्गले सञ्चालन भएको हुन्छ। शासनमा विधि हुन्छ, शासनमा प्रक्रिया हुन्छ,
विद्युतीय शासनमा के हुन्छ त भन्दा त्यही प्रक्रिया हुन्छ, तर विद्युतीय मार्फतबाट, विद्युतीय माध्यमबाट, विद्युतीय मिन्स एन्ड मिडियाबाट त्यसलाई प्रयोग गरिन्छ। तसर्थ सार्वजनिक सेवालाई आधुनिकीकरण गर्दै सुशासन कायम गर्ने कडीको रूपमा विद्युतीय शासनलाई लिइन्छ। पछि पनि हामी आउँछौँ त्यसको उद्देश्य के हो, यसको महत्त्व के छ, किन हो त भन्दा हामीले व्यक्ति भेट्नुपर्ने, व्यक्तिगत व्यक्तिले काम गर्नुपर्ने, इन्ट्रेक्सन गर्नुपर्ने, नातावाद कृपावादले काम गर्ने भएपछि त्यसको अवस्था के बन्छ त भन्दा सुशासन कायम गर्न जटिलता आउन सक्छ। तसर्थ सेवालाई आधुनिकीकरण गरेर समग्र पद्धतिमै सुशासन कायम गर्ने एक कडीको रूपमा ई गभर्नेन्सलाई लिन्छ। तपाईँले सुन्नुहुन्छ ई गभर्नेन्स भनेको विद्युतीय शासन के हो त? सरकार कस्तो हो त भन्दा कागजविहीन सरकारतर्फको यात्रा हो यो। पेपरलेस गभर्नेन्स, फेसलेस गभर्नेन्स, क्यासलेस गभर्नेन्स, अनेक कन्सेप्टहरू आइरहेका छन्। अब तपाईँले क्यास युज नगर्ने, अनलाइन ट्रान्सफर गर्ने, इलेक्ट्रोनिक पेमेन्ट गेटवेहरू छन् तपाईँले युज गर्ने। फेसलेस भनेको तपाईँले कार्यालयमा अब कर्मचारी भेट्न पर्दैन, तपाईँ घरमै बस्नुहुन्छ, डिस्टेन्सबाटै तपाईँले इलेक्ट्रोनिकल्ली रिमोटली तपाईँले सर्भिस प्राप्त गर्नुहुन्छ। एकअर्कालाई हेर्नु पनि परेन, एकअर्कालाई भेट्नु पनि परेन, क्यासको ट्रान्जेक्सन गर्नु पनि परेन, पेपरको वेस्टेज गर्नु पनि परेन। भनेपछि पेपरलेस गभर्नेन्स, फेसलेस गभर्नेन्स, क्यासलेस गभर्नेन्सको अवधारणा नै ई गभर्नेन्स हो। त्यसरी तपाईँले भन्न सक्नुहुन्छ, नयाँ टर्महरू दिन सक्नुहुन्छ। यसको अलिकति अर्थ र परिभाषामा जाउँ। मैले भनिहालेँ तीनवटा लेस तपाईँलाई सम्झिन सजिलो छ। क्यासलेस, फेसलेस, पेपरलेस भन्नुहोस्, यो अवधारणा नै ई गभर्नेन्स हो। सरकार र जनताबीच होस्, अथवा सरकार र उद्यमीबीच होस्, अथवा सरकार र सरकारका निकायहरूबीच होस्, विद्युतीय नेटवर्क कायम हुन्छ भने, विद्युतीय ढङ्गले इलेक्ट्रोनिकल्ली कनेक्ट हुन्छन् भने त्यो मार्फत उद्देश्य त के हो त भन्दा शासनले जे गर्छ त्यही गर्ने हो। यो विधि मात्रै फरक हो, यसको मेकानिजम मात्रै फरक हो, यसको प्रोसेस मात्रै फरक हो। त्यसरी ती बिचमा आपसी सञ्चार हुन्छ, समन्वय हुन्छ, सहकार्य हुन्छ, व्यवस्थापनहरू हुन्छन्, नेतृत्व, नियन्त्रण, निर्णय प्रणाली, निर्देशन नियमनका कामहरू, ती सबै क्रियाकलापहरू इलेक्ट्रोनिकल्ली हुन्छन् भने त्यो क्रियाकलापहरूको समग्रता नै के हो त, सम्पूर्णता नै के हो त, विद्युतीय शासन हो। त्यसरी पनि परिभाषा गर्न सक्नुहुन्छ। आफ्नो एउटा सठिक परिभाषा बनाउनु होला, त्योसँग सम्बन्धित प्रश्न आउने बित्तिकै तपाईँले सुरुमै परिभाषा लेख्नुपर्ने हुन्छ। तसर्थ सार्वजनिक सेवा सुलभ, सहज, सरल, पारदर्शी ढङ्गले प्रभावकारी रूपमा प्रवाह गर्नका लागि विद्युतीय शासन चाहिन्छ, अपरिहार्य हुन्छ। हामी अहिले यसको उद्देश्यमा पनि महत्त्वमा पनि आउँछौँ। फेरि सार्वजनिक सेवालाई सुलभ ढङ्गले सञ्चालन गर्नु। सुलभ कसरी भयो त भन्दा तपाईँ घरमै बसेर सरकारी कार्यालयको सर्भिस लिइरहनु भएको छ भनेपछि तपाईँले धाएर जानु परेन, तपाईँको समय पनि बचत भयो, तपाईँको कस्ट पनि बचत भयो, सबै ढङ्गले त्यो सहज भयो, सरल पनि भयो, सुरक्षित पनि भयो, सुलभ पनि भयो। पारदर्शी किन भयो त भन्दा वेबसाइटमा हेर्नुहुन्छ इन्फर्मेसन, जे प्राप्त हुन्छ त्यो कार्यालयबाट, जे प्रक्रिया तोकिएको छ त्यो प्राप्त हुन्छ। त्यो ढङ्गले प्रभावकारी रूपमा पनि विद्युतीय शासन अपनाउनु पर्ने हुन्छ। सो ई गभर्नेन्स इज द एप्लिकेसन अफ इन्फर्मेसन टेक्नोलोजी टु द प्रोसेस अफ गभर्मेन्ट फङ्सनिङ टु ब्रिङ अबाउट स्मार्ट गभर्नेन्स भन्छ। स्मार्टमा पनि के भन्छ त भन्दा एस फर स्मार्ट, एम फर मेजरेबल, एन्ड ए फर अकाउन्टेबल, एन्ड आर रेस्पोन्सिभ एन्ड ट्रान्सपेरेन्ट। यी फिचरहरू भएको स्मार्ट गभर्नेन्स बनाउँछ। द्याट इज द टुल, मोडर्न टुल अफ द गभर्नेन्स, ई गभर्नेन्स। त्यसरी पनि हेर्न सक्नुहुन्छ। बिल क्लिन्टनले गभर्मेन्ट पेपर वर्क इलिमिनेसन एक्ट भनेर 1998मा ल्याए अमेरिकामा। त्यो किन ल्याए त भन्दा ई गभर्नेन्सको एउटा फड्कोको रूपमा लिइन्छ त्यसलाई। गभर्मेन्ट पेपर वर्क इलिमिनेसन एक्ट भनेर ल्याए। गभर्मेन्ट फङ्सनहरू अब पेपरबाट गरिँदैनन्, अब पेपर इलिमिनेट गर्दै गइन्छ बिस्तारै भन्ने अमेरिकाले नीति लियो 1998मै। आज हामी धेरै पछाडि छौँ। अब मैले अघि भने पेपरलेस गभर्मेन्टको अभ्यासमा जानुपर्छ, त्यो एक्जाम्पल हो। अलिकति यसका उद्देश्यमा कुरा गरौँ। यो किन अपनाउनु पर्छ त ई गभर्नेन्स आजको दिनमा? विद्युतीय शासन के का लागि अपनाउने? सरकारलाई पारदर्शी र उत्तरदायी बनाउनु, पारदर्शी बनाउन, सबै इन्फर्मेसन विद्युतीय ढङ्गले प्राप्त हुनु पर्यो। उत्तरदायी बनाउन,
तपाईसँग इन्फर्मेसन भएपछि तपाईँले खबरदारी गर्नुहुन्छ सरकारलाई, तपाईँले सुझाव दिनुहुन्छ सरकारलाई, तपाईँले प्रत्यक्ष प्रश्न सोध्नुहुन्छ, तपाईँले कम्प्लेन मेकानिजम हुन्छ त्यसमा आफ्नो कम्प्लेन पनि दर्ज गर्न सक्नुहुन्छ। भनेपछि सरकारलाई थप उत्तरदायी बनाउनका लागि पनि यो ल्याउनु पर्दो रहेछ, पारदर्शी बनाउनलाई पनि यो अप्लाई गर्नु पर्दो रहेछ, यो अपनाउनु पर्दो रहेछ। त्यो एउटा उद्देश्य हो। अर्को, राज्य संयन्त्रमा आम नागरिकको सहभागिता सुनिश्चित गर्न पहिला तपाईँले इन्फर्मेसन प्राप्त गर्नुभयो भने कुन सर्भिसमा कहाँनिर पिपल्स पार्टिसिपेसन खोजिएको छ, कहाँनिर मिनिङफुल पार्टिसिपेसन जरुरी हुन्छ, त्यो कुरा जनताले पनि थाहा पाउँछ, जनता पनि सशक्तिकरण हुन्छ। त्यसरी जनताको सहभागिता सुनिश्चित गर्न पनि यो ल्याइन्छ। अर्को, शासकीय प्रणालीमाथिको वैधानिकता प्रवर्धन गर्नु। वैधानिकता प्रवर्धन गर्ने भनेको के त भन्दा पिपल्स लेजिटिमेसी टुवार्ड्स द गभर्नेन्स इन्हान्स भयो भने मात्रै शासकीय वैधता, शासकीय दिगोपना कायम हुन्छ। तपाईँले चाहिएको सेवा चाहिएको प्राइसमा चाहिएकै समयमा तोकिएको प्रक्रिया पुरा गरेर तपाईँ प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँ सरकारप्रति तपाईँको विश्वास बढ्छ, तपाईँलाई यही सरकार कन्टिन्यू भए हुन्थ्यो भन्ने तपाईँले चाहनुहुन्छ। भनेपछि एउटा शासकको दिगोपना सार्वजनिक सेवा प्रवाहमा निर्भर रहन्छ। त्यो विद्युतीय शासनले गराउँछ, तसर्थ विद्युतीय शासन अप्लाई गर्नुपर्छ। शासकीय सुधार र प्रभावकारिता अभिवृद्धि गर्ने अर्को उद्देश्य हो। निरन्तर रूपमा गभर्नेन्स रिफर्म गर्नका लागि यो आफैमा एउटा रिफर्मको एजेन्डा हो। यो रिफर्मको न्यू इनोभेटिभ टुल हो यो ई गभर्नेन्स भनेको। ई गभर्नेन्स प्रयोग नहुने कुनै ठाउँ छैन, सबै ठाउँ गर्न सकिन्छ। निरन्तर सुधार गर्ने यो मार्फत गर्न सकिन्छ। अर्को, नवीनतम एवं प्रविधि मैत्री शासनको विकास गर्नु। यो आफैमा नवीनतम प्रवृत्ति हो। यस मार्फत विभिन्न सरकारका अवयवहरूमा, विभिन्न सेवा प्रवाहका प्रोसेसहरूमा यसलाई अप्लाई गर्न सकिन्छ। नागरिक सशक्तिकरण गरी लोकतन्त्र सुदृढ बनाउने काम, नागरिकको सन्तुष्टि अभिवृद्धि गर्ने काम, घरमै बसेर सेवा प्राप्त गर्नुभयो, थोरै कस्टमा प्राप्त गर्नुभयो, समयको बचत भयो, नागरिकको सन्तुष्टि यसले बढाउँछ। त्यसका लागि पनि यो अपनाउने हो। अर्को, मितव्ययी, छरितो, शीघ्र मैले भनिसकेँ। सहभागिता सेवा प्रवाहमा विद्युतीय सहभागिता। तपाईँलाई एउटा कुनै कुरामा राय माग्न पर्यो सरकारले, तपाईँको घर घर चिठी बोकेर आउनु जरुरी छैन। आज तपाईँसँग सोसल मिडिया छ, आज तपाईँसँग इलेक्ट्रोनिक मिन्स एन्ड मिडियाहरू छन्। तपाईँले घरमा बसेर आफूलाई लागेको सुझावहरू पस्किन सक्नुहुन्छ। भनेपछि जनताको शासनमा सहभागिता त्यसरी पनि गर्न सकिन्छ। शासकीय पात्रहरूमा पारदर्शिता, उत्तरदायित्व प्रवर्धन गर्न पनि आज ई गभर्नेन्सको माध्यमबाट सिस्टममा चल्छ। क्लिक छुट्यो भने काम हुँदैन, कागजमा गरे जस्तो त्यहाँ झन्झटिलो बनाइदिन, ढिलासुस्ती गर्न, एकछिन खाजा खान जान सिस्टमले मान्दैन। भनेपछि के हुन्छ त त्यहाँ भन्दा पारदर्शिता, उत्तरदायित्व, शीघ्रता हरेक टेबलमा हुन्छ। अब हरेक कम्प्युटरमा हुन्छ। अब त्यो गर्नका लागि पनि विद्युतीय शासन। अर्को, भ्रष्टाचार अनियमितता प्रवर्धन गरी सुशासन प्रवर्धन गर्न, सुशासनको प्रत्याभूति दिन। त्यो बुझिहाल्नुभयो। तपाईँले व्यक्ति भेट्नु परेन, क्यासलेस भयो, फेसलेस भयो, पेपरलेस भयो, यसै पनि अनियमितता कम हुने भयो। तपाईँले कोही व्यक्तिसँग इन्टरेक्सन गर्नु परेन, सिस्टमले घुस माग्दैन। के हुन्छ त भन्दा भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यो ढङ्गले विद्युतीय शासनका उद्देश्यहरू यसरी हेर्न सकिन्छ, सरसर्ती हेर्न सक्नुहुन्छ। अब अलिकति विद्युतीय शासनको महत्त्व तथा आवश्यकताको बारेमा अलिकति चर्चा गरौँ। बुझिसक्नुभयो महत्त्व किन छ, उद्देश्यबाट क्लियर हुन्छ। महत्त्व सरसर्ती मैले भन्छु। टेक्नोलोजी बेस एफिसिएन्ट सर्भिस डेलिभरीलाई बढावा दिन्छ, तसर्थ यसको महत्त्व छ। सेवा प्रवाहमा नागरिक सहभागिता प्रवर्धन गर्छ, प्रोत्साहन गर्छ नागरिक सहभागितालाई। नागरिक सहभागिता गराउन सजिलो पनि छ। सरकारको तर्फबाट, शासकको तर्फबाट, सेवा प्रदायकको तर्फबाट पनि नागरिकलाई जोड्न सजिलो छ। किनकि हरेक नागरिकलाई बोलाइरहनु, हलमा हुल बाँध्नु पनि परेन। ई गभर्नेन्सको माध्यमबाट सबै नागरिकलाई आफ्नो राय सुझावको लागि, नागरिकलाई प्रक्रियामा जोड्नका लागि, उनीहरूको इनपुट लिनका लागि जुन लेभलमा, जुन ढङ्गले जति सेवाग्राहीहरूलाई अथवा जति कन्सर्न स्टेक होल्डर्सहरूलाई पार्टिसिपेसन खोजिन्छ त्यहाँ गर्न सकिन्छ। नीति र निर्णयमा नयाँ शैलीको विकास गर्न, नागरिक सन्तुष्टिमा अभिवृद्धि गर्छ, तसर्थ यो विद्युतीय शासनको महत्त्व छ, यसको आवश्यकता छ। विश्व परिवेश अनुकूलको अपडेट गर्नलाई गभर्नेन्स सिस्टमलाई, विश्व कहाँ पुगिसक्यो, संसार कहाँ पुगिसक्यो, हाम्रो जस्तो देशमा के हुन्छ त भन्दा ई गभर्नेन्स अप्लाई गर्ने इच्छा शक्ति नै हुँदैन, प्रतिबद्धता हुँदैन। तसर्थ यसमा के गर्नुपर्छ त भन्दा विश्व अनुकूलको, विश्व परिवेश अनुकूलको
हाम्रो सिस्टममा एउटा अपडेट गर्नका लागि पनि ई गभर्नेन्सको आवश्यकता छ, महत्त्व छ। सार्वजनिक क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न भन्छ। आज प्राइभेट सेक्टर हेर्नुभयो भने फुल अटोमेसनमा गएका हुन्छन्, उनीहरू टेक्नोलोजी बेस्ड हुन्छन्। हाम्रो उनीहरू पेपरलेसमा गइसकेका छन्। आज तपाईँले ई ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, अहिले तपाईँले खल्ती, ई सेवा जस्ता टुलहरू, जस्ता एपहरू हेर्नुभयो भने उनीहरू एक ढङ्गले फेसलेस गभर्नेन्समा, पेपरलेस गभर्नेन्समा, क्यासलेस गभर्नेन्समा गइसकेको अवस्था छ। सरकारी क्षेत्र, सार्वजनिक क्षेत्र प्राइभेट सेक्टरसँग कम्पिटिसनमा नगई सुखै छैन आज। तसर्थ सार्वजनिक क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता बढाउनलाई पनि यो चाहियो। अर्को अभिलेख व्यवस्थापनलाई व्यवस्थित बनाउन। आज अब फाइल, ढड्डा, दराजमा काँध्ने के गर्ने सिस्टम अब हटाउनुपर्छ। अब के हुन्छ त भन्दा इलेक्ट्रोनिक गभर्नेन्स भनेको हरेक इनपुट तपाईँको डेटाबेसमा बस्छ, स्टोर भएर बस्छ। तपाईँले हरेक फर्मेटमा आफूलाई चाहिएको फर्मेटमा त्यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अभिलेख व्यवस्थापन गर्न, डेटाबेस म्यानेजमेन्ट गर्न, त्यसलाई साइन्टिफिक बनाउन पनि यो चाहिन्छ। यी गभर्निङ एक्टिभिटिजद्वारा सरकार र नागरिकबीचको सम्बन्ध प्रगाढ बनाउन मैले भनिहालेँ। पिपुल्स पार्टिसिपेसन इन्हान्स गर्ने बित्तिकै पिपुल्सले आफ्नो लेजिटिमेसी गभर्मेन्टलाई दिन्छन्, शासनलाई दिन्छन्, त्यहाँ वैधता कायम हुन्छ। जनसन्तुष्टिले शासकीय दिगोपना कायम हुन्छ। त्यसका लागि पनि यो चाहियो। अर्को विद्युतीय शासन, विद्युतीय प्रशासन, विद्युतीय जनसहभागिता, विद्युतीय सेवा मार्फत शासकीय प्रभावकारिता, वैधानिकता, दिगोपना अभिवृद्धि गर्नलाई यो चाहियो। प्रशासन पनि विद्युतीय, जनताको सहभागिता पनि विद्युतीय, सेवा प्रवाह पनि विद्युतीय। अब अफिसमा भिड गर्नु जरुरी भएन, घर घरमै बसेर सेवा लिन पाउने भयो। वान स्टप सर्भिस भन्ने छ, एक ठाउँ आएर सबै ठाउँका सेवा पाउने भयो। विद्युतीय ढङ्गले जोड्ने हो सबै सिस्टमलाई एक ठाउँ ल्याएर, इलेक्ट्रोनिकल्ली इन्टरफेस गर्ने हो हरेक सर्भिसलाई। तसर्थ यसको आवश्यकता र महत्त्व यसरी हेर्न सकिन्छ। शासनमा कुशलता कायम गर्नु, प्रभावकारिता अभिवृद्धि गर्नु, गभर्नेन्स सिस्टमलाई मोर ट्रान्सपरेन्ट बनाउनु, त्यो गर्नका लागि पनि यो चाहियो। मैले महत्त्वमा पनि भने क्यासलेस, फेसलेस, पेपरलेस। तपाईँलाई थाहा छ एक पाना एफओ पेपर बन्न 40 लिटर पानी खर्च हुन्छ। अब हामी कति पेपर युज गर्ने? तसर्थ त्यो जोगाउनका लागि, त्यो वाटर सेभ गर्नका लागि, त्यो फोरेस्ट सेभ गर्नका लागि ई गभर्नेन्सलाई अब अभ्यासमा लानु जरुरी छ। अर्को इकोनोमिकल सर्भिस डेलिभरीमा प्राथमिकता दिने। खर्च कम गर्न सकिन्छ। पेपर चाहिएन, कुर्सी चाहिएन, टेबल चाहिएन, एउटा आइप्याड ल्यापटप लिएर बसे भयो। ट्रान्सपोर्टेसन चाहिएन, हरेकले आएर अफिसमा क्राउड गर्नु जरुरी छैन। अब घुस दिनु परेन भने चाहिँ हरेक ढङ्गले इकोनोमिकल्ली सर्भिस डेलिभरी हुनसक्छ। त्यसका लागि पनि यसको महत्त्व छ। सेवामा प्रभावकारिता र गुणस्तरीयता प्रत्याभूत गर्नलाई गुणस्तरीय सेवा, किनकि सिस्टमले एउटालाई एक खालको सेवा दिने, अर्कालाई अर्को खालको दिने गर्दैन। सिस्टमको आउटपुटमा युनिफर्मिटी हुन्छ। गुणस्तरीयता प्रत्याभूत गर्न पनि, अकाउन्टेबिलिटी प्रमोसन गर्नलाई, गोपनीयता, व्यक्तिगत सम्पर्कबाट फस्टाउन सक्ने भ्रष्टाचार निरुत्साहित गर्नलाई, व्यक्तिलाई भेट्नु पर्यो भने, नातावाद कृपावादमा जानु पर्यो भने, भनसुन चाहियो भने, दबाब प्रभाव चाहियो भने त्यहाँ लेनदेन हुनसक्छ, त्यहाँ बार्गेनिङ हुनसक्छ। सिस्टमले त्यो मान्दैन। नलेज बेस्ड समाजको विकास गर्न पनि यसको महत्त्व छ। सामाजिक रूपान्तरणका लागि पनि यसको महत्त्व छ। अब नयाँ जेनेरेसनलाई फेरि पेपरमा अलमा ल्याउने होइन, सोसाइटीलाई डिजिटल मैत्री बनाउन यसको महत्त्व छ। सेवा प्रभावमा इनोभेटिभनेस ल्याउन, जनमैत्री सेवा प्रवाह गर्न यसको आवश्यकता छ, यसको महत्त्व छ। तसर्थ यसरी यसको आवश्यकता, महत्त्व भने पनि, यसका उद्देश्य भने पनि तपाईँले छुट्याएर लेख्न सक्नुहुन्छ। यसमा रट्नु पनि जरुरी छैन, तपाईँले सम्झिन सक्नुहुन्छ। आजको दिनमा तपाईँले युज गरिरहनु भएको छ, ई सेवा युज गर्नुभएको छ, तपाईँ एक्जाम्पल लेख्नुहोस्। एक्जाममा तपाईँको रियल लाइफ एक्जाम्पल लेख्न सक्नुहुन्छ। त्यसरी महत्त्व सम्झेर लेख्नुहोस्। अब अलिकति विद्युतीय शासनको दायराको बारेमा थोरै चर्चा गरौँ। यसको स्कोप के हुन्छ त, कहाँ युज हुन्छ? यसको धेरै ठाउँ युज हुन्छ। मैले सरसर्ती 2-4 ठाउँ मात्रै भनेको छु। यसको युज नहुने ठाउँै छैन। हरेक प्रोसेसमा हुनसक्छ, हरेक प्रोडक्टमा हुनसक्छ, हरेक इन्टरेक्सनमा हुनसक्छ, हरेक इन्टर रिलेसनमा हुनसक्छ। यसको प्रयोग गभर्मेन्टभित्र हुनसक्छ, गभर्मेन्ट र पिपुलसँग हुनसक्छ, गभर्मेन्ट र एउटा निकाय र अर्को निकाय बिचमा हुनसक्छ,
इन्टरनेसनल सोसाइटीमा पनि हुनसक्छ। यसको स्कोप नभएको ठाउँ छैन। तथापि स्कोप अफ द ई गभर्नेन्स भनेर मैले अलिकति राखेको छु। राज्य सरकारद्वारा प्रदत्त सेवा तथा सोको शर्त सम्बन्धी जानकारी सूचना प्रवाह गर्ने विषयमा यसको प्रयोग हुन्छ। एउटा क्षेत्र हो त्यो। वेबसाइटमा अब नागरिक बडापत्र पनि वेबसाइटमा राखे हुन्छ भनेपछि वेबसाइट मार्फत सूचना प्रवाह गर्ने, सूचनाको हक कार्यान्वयन गर्ने दिशामा पनि यसको प्रयोग हुने रहेछ। निवेदन फारमहरू हुन्छन्, कुनै सेवाग्राहीले निवेदन भर्न जान्दैनन्। त्यो निवेदन भर्न नजानेको कारणले त्यहाँ बिचौलियाको बिगबिगी हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ सरकारी कार्यालयमा त्यो निवेदन फारमका ढाँचाहरू त्यही वेबसाइटमा उपलब्ध गराइयो भने त्यो एकल पोर्टलमा जान्छ। त्यहाँ कसैले म्यानुअल्ली गर्नु जरुरी छैन, कसैको सहयोग लिनु पनि जरुरी छैन। इलेक्ट्रोनिक चार्टरहरू, सिटिजन चार्टरहरू बनाउने कुरामा यसको प्रयोग हुन्छ। अब चार्टरहरू बोर्ड बनाएर टाँस्ने होइन कार्यालयमा, अब वेबसाइटमा राख्ने, कसैले पढ्न सक्नुहुन्न भने अडियो भिजुअल पनि राख्ने, हेरेर पनि बुझ्न सक्नुहुन्छ, पढ्न सक्नेले पढेर बुझ्न सक्नुहुन्छ, पढ्न हेर्न पनि नसक्नेले सुनेर बुझ्न सक्नुहुन्छ। त्यस्तो पनि बनाउनु पर्ने हुन्छ। त्यसको पनि यसमा स्कोप त्यसमा छ। पार्टिसिपेसन बाई इलेक्ट्रोनिक मिन्स, मैले अघि भने हरेक घर घरमा बसेर जापानमा तपाईँले हेर्नुभयो भने चुनाव आएको कसैलाई थाहा हुँदैन। 15 दिनभित्र तपाईँले जति बेला भोट हाल्ने हो हालै हुन्छ। चुनाव आयो कि गयो थाहा हुँदैन। जनताले घरमा बसेर इलेक्ट्रोनिकल्ली भोट गर्छन् भनेपछि इलेक्ट्रोनिक मिन्सबाट गभर्नेन्समा पार्टिसिपेसन गर्नलाई जति पनि सम्भव छ। अनलाइन सर्भिस डेलिभरी मैले भनिसकेँ, हरेक सर्भिसहरू अनलाइन डेलिभरी हुनसक्छ। इनपुट अनलाइन दिनुहोस्, तपाईँले चाहिने डकुमेन्टहरू अपलोड गरिदिनुहोस् सिस्टममा, उसले तपाईँलाई चाहिने सर्टिफिकेट हो कि के हो डाउनलोड गर्नलाई मिल्ने बनाइदिन्छ। त्यहाँ व्यक्ति पनि चाहिएन, कोहीसँग बोल्नु पनि परेन। स्कोप त्यहाँ छ। कम्प्लेन मेकानिजम मैले अघि भनिसकेँ, अनलाइन कम्प्लेन हुन्छ, त्यसको सोल्युसन अनलाइनै प्राप्त हुने भयो। नागरिकका गुनासा, उजुरी, जिज्ञासालाई सम्बोधन गर्न सकिने भयो, त्यसमा पनि प्रयोग गर्नु पर्यो। सरकारी निकाय र नागरिकबीच बलियो सम्बन्ध स्थापित गर्ने के आयाम हुन्छन् ती सबैमा यसको प्रयोग गर्नु पर्यो। प्रविधिकै माध्यमबाट आर्थिक कारोबार गर्ने गरिरहनु भएको हुनसक्छ। एटिएम प्रयोग गर्नुभएको छ, कनेक्ट आइपिएस प्रयोग गर्नुभएको छ, ई सेवा खल्ती प्रयोग गर्नुभएको छ। यी सबै के हुन् त भन्दा प्रविधिको माध्यमबाट गभर्नेन्स, कुनै कर्पोरेट गभर्नेन्स होला, कुनै पब्लिक गभर्नेन्स होला, गभर्नेन्समा युज भइरहेका उपायहरू हुन्। यो ढङ्गले यति मात्रै होइन, यसको प्रयोग हरेक सेक्टरमा, हरेक ठाउँमा, हरेक प्रोसेसमा, हरेक बिन्दुमा यसलाई प्रयोग गर्न सकिन्छ। अब अलिकति यसका प्रकारहरूको बारेमा चर्चा गरौँ। विद्युतीय सेवाका प्रकार इन जनरल 3टा प्रकारमा राखिएको छ, तर यसका टाइप्सहरू बनाउन सकिन्छ जति पनि। सरकारले नागरिकलाई दिने सेवामा G2C भन्छ, गभर्मेन्ट टु सिटिजन एउटा टाइप्स हो। त्यो के दिन सक्छ? एउटा सेक्युरिटी म्यानेजमेन्ट होला, हेल्थ सेक्युरिटी, फुड सेक्युरिटीको कुरा होला। अहिले तपाईँले सुन्नुभएको छ टेलिमेडिसिन फेसिलिटी भन्ने, जुम्लामा यहीँ बसेर उपचार गर्न सकिन्छ। बिजुली, शिक्षा, स्वास्थ्य, यातायात, सूचना सञ्चार, रोजगारी के क्षेत्रमा राज्यले जनतालाई के दिनुपर्छ ती सबैमा विद्युतीय सेवा मार्फत दिन सकिन्छ। कुनैमा कम्प्लिटली त्यही दिने, कुनैमा पार्सियल्ली दिने। अर्को प्रकार सरकारले उद्योगको लागि दिने अथवा उद्यमीको लागि दिने अथवा बिजनेसको लागि दिने, गभर्मेन्ट टु बिजनेस G2B भन्छ। त्यसका लागि उद्योग, व्यापार, व्यवसाय, सामाजिक क्षेत्रहरूमा त्यसको उन्नति समृद्धिका लागि सरकारले लाइसेन्सिङ दिने कुरा होला। तपाईँले डकुमेन्ट अपलोड गर्नु, सरकारले लाइसेन्स दिन्छ। अनलाइन रेजिस्ट्रेसन हुन्छ कम्पनीको। त के हो त भन्दा गभर्मेन्टले बिजनेसलाई दिएको सर्भिस हो त्यो इलेक्ट्रोनिकल्ली गर्न सकिन्छ। अर्को सरकारले आफ्नै कार्यालयलाई दिने हुन्छ, G2G हुन्छ। एउटा मन्त्रालय टु अर्को मन्त्रालय, एउटा मन्त्रालयबाट त्यसका मातहत कार्यालय, विभाग, ओभरसाइट एजेन्सी, कार्यालयबाट कार्यालयलाई हुनसक्छ, कार्यालयबाट त्यहाँका स्टाफलाई हुनसक्छ। त्यो गर्न सकिन्छ भनेपछि इन ब्रोड सेन्स 3टा क्याटेगोरीमा यसलाई बाँडिएको छ। अब यो यति महत्त्वपूर्ण हुँदाहुँदै पनि हाम्रो सन्दर्भमा अलिकति सीमाहरू छन्। मूलभूत रूपमा हाम्रा के सीमा छन् त भनेर थोरै हेरौँ। विद्युतीय शासनका सीमाहरू नेपालमा इलिटरेसी अत्यन्तै कम छ, हामी सबैलाई थाहा छ। विद्युतीय सेवा र विद्युतीय शासन प्रभावकारी हुनु हाम्रोमा अत्यन्तै चुनौती बाँकी छ। विशेष गरी सेवा प्रदायक र सेवाग्राही बीच इलिटरेसी दुइटैमा अनिवार्य हुनुपर्ने हो, किनकि सेवा प्रदायकमा मात्रै भयो तपाईँले वेबसाइट त खोलेर बस्नुभयो, तपाईँ सेवा दिन तयार हुनुहुन्छ, सक्षम हुनुहुन्छ, जनताले अप्लाई गर्दैनन्, के गर्नुहुन्छ?
तसर्थ 2019 को डेटा अनुसार डिजिटल लिटरेसी हाम्रोमा करिब 31% मात्रै थियो। 31% मात्रै डिजिटल लिटरेसी हुँदा ई गभर्नेन्स हाम्रोमा च्यालेन्जिङ छ। यसलाई लिटरेसी डिजिटल लिटरेसी बढाएर लानु पर्यो, इन्टरनेटको पहुँच बढाउनु पर्यो, त्यसमा ओरिएन्टेसन दिनु पर्यो, पिपुल्सलाई पार्टिसिपेट गराउनु पर्यो। अर्को डिजिटल नेपाल फ्रेमवर्क भन्ने 2077 सालमा सरकारले ल्याएको छ। नेपाललाई कसरी डिजिटली अघि बढाउने अब भन्ने त्यसको एउटा प्रारूप दिएको छ, त्यहाँ डिजाइन दिएको छ। अब त्यसलाई कार्यान्वयन गर्नु अत्यन्तै चुनौतीपूर्ण छ, किनभने 31% अफ द डिजिटल लिटरेसी क्यान डु एनिथिङ मोर। डिजिटल नेपाल फ्रेमवर्कलाई अघि बढाउनका लागि अब डिजिटल लिटरेसीले अगाडि बढाउनु पर्यो। भर्चुअल सर्भिसले सेवा दिन्छ, तर त्यो भौतिक रूपमा के हुन्छ त भन्दा हाम्रो सेवाग्राहीमा एउटा ह्याबिचुएट भएका छन्, कार्यालय जानुपर्ने, कार्यालयबाट लिनुपर्ने, अनलाइनलाई विश्वास नगर्ने अवस्था छ हाम्रोमा अहिले, युज टु नभएको अवस्था छ। त्यो पनि हाम्रो चुनौती छ। अर्को विद्युतीय शासनको लागि सरकार ओपन हुनुपर्छ। ओपन गभर्मेन्टको कन्सेप्ट आएको छ। हामी गोपनीयताको संस्कृतिमा रमाइरहेका छौँ, बन्द कोठामा बसेर निर्णय गरिरहेका छौँ भनेपछि विद्युतीय शासन हामीले मन पराइरहेको छैन भन्ने देखिन्छ। त्यो अर्को महत्त्वपूर्ण सीमा हो। अब अलिकति विद्युतीय शासनको महत्त्व र आवश्यकता हेरिसकेपछि हाम्रा सबल पक्षहरू त्यही नै हुन्। तपाईँले त्यसका हरेक बुँदाहरूलाई सबल पक्षमा राख्न सक्नुहुन्छ। तथापि विद्युतीय शासनको सबल र दुर्बल पक्षहरूमा हाम्रो सन्दर्भमा, हाम्रो पब्लिक सर्भिस डेलिभरीको सन्दर्भमा अलिकति हेर्न सकिन्छ। पारदर्शिता प्रवर्धन गर्छ यसले, त्यो सबल पक्ष हो। किन पारदर्शिता प्रवर्धन गर्छ त भन्दा सिस्टमले कसैलाई इन्फर्मेसन लुकाउनु मिल्दैन। वेबसाइट हेरे पनि भयो, हरेक इलेक्ट्रोनिक मिन्स एन्ड मिडिया मार्फत इक्वल्ली इन्फर्मेसन प्राप्त हुन्छ, हरेकको पहुँच हुन्छ, त्यसमा पारदर्शिता प्रवर्धन हुने भयो। अर्को फास्ट सर्भिस डेलिभरी तुरुन्त तपाईँले क्लिकको भरमा रिसिभ गर्न सक्नुहुन्छ, इमेलको भरमा रिसिभ गर्न सक्नुहुन्छ, घरमा बसी रिसिभ गर्न सक्नुहुन्छ। भनेपछि त्यसबाट के बुझ्नु पर्यो त भन्दा छिटो पनि प्राप्त हुन्छ, सजिलो सरल ढङ्गले प्राप्त हुन्छ। यो सबल पक्ष हो, मैले धेरै भनिरहनु परेन। अर्को भ्रष्ट कार्यशैलीमा सुधार, कार्य संस्कृति, सेवा प्रदायकको एउटा व्यवहारमा पनि यसले परिवर्तन गराउने भयो। किनकि मान्छेसँग भेट्नुभन्दा सिस्टमसँग भेट्नु फरक पर्छ। तसर्थ त्यो कार्यशैलीमा सुधार गर्छ यसले। मितव्ययी एवं प्रभावकारी सेवा दिन्छ, भनिरहनु परेन। गुणस्तरीयता बढाउँछ, वैज्ञानिक सेवा प्रवाह हुन्छ। यी भनेका मूलभूत रूपमा सेवा प्रवाहमा हुने सबल पक्षहरू भए। दुर्बल पक्ष यसका केही रहन सक्छन्। कस्तो अवस्थामा हुन्छ त भन्दा इनिसियल फेजमा इलेक्ट्रोनिक गभर्नेन्स मेकानिजम बनाउनलाई, पूर्वाधार विकास गर्नलाई हाम्रो जस्तो देशमा ठुलो एमाउन्ट खर्च हुने हुन्छ, इन्भेस्टमेन्टको निड ठुलो हुन्छ। त्यो हाम्रो जस्तो देशले अफोर्ड गर्न नसक्न सक्छ। त्यो अलिकति सुरुवातमा केही समयका लागि यो दुर्बल पक्ष बन्न सक्छ। अर्को ह्युमन रिसोर्सको क्यापेबिलिटी हेर्ने हो भने सरकारी कर्मचारीहरू आज पनि टिप्पणीमै रमाउने अवस्था छ, ढड्डामै रमाउने अवस्था छ, रजिस्टरमै लेख्नुपर्ने अवस्था छ। अलिकति टेक्नोलोजीलाई एभोइड गर्ने, अलिकति चेन्जलाई रेसिस्ट गर्ने, प्रविधि फ्रेन्डली नहुने, टेक्नो फ्रेन्डली सर्भिस दिनलाई हिचकिचाउने अवस्था छ। अलिकति हाम्रो अवस्थामा केही समयलाई त्यो दुर्बल पक्षको रूपमा देखिन्छ। अर्को प्रविधि भनेपछि ज्ञान हुनु पर्यो, अपडेट हुनु पर्यो, मेन्टेनेन्स खर्च पनि निरन्तर लाग्छ, खर्चिलो पनि हुन्छ। अर्को दुर्बल पक्ष हो। यी मूलभूत रूपमा दुर्बल पक्ष हुन्, तर यसको अलावा धेरै सबल पक्षहरू यसका छन्। प्रयोग गरेर अघि बढ्नुपर्ने अवस्था छ। यी केही समयका सर्ट टर्ममा देखिने मात्रै अलिकति दुर्बल पक्षहरू भए। अब एउटा मैले पिक्चर राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। एउटा व्यक्ति दिन प्रतिदिन कसरी ग्रो गर्दै जान्छ। दुर्बल पक्ष छ भन्दैमा हामीले त्यहाँबाट सुधार नगर्ने भन्ने हुँदैन। मैले भने सर्ट टर्ममा मात्रै देखिया हो। बी लाइक अ सिड, ग्रो एभ्री डे भन्छ। एउटा व्यक्ति अलिकति भ्रूणको रूपमा रहेको होला, अलिकति ग्रो गर्न थाल्यो होला, जन्मियो होला, अहिले ऊ यत्रो व्यक्ति बनेको छ। ऊ आफू खुसी छ आफू ग्रो भएकोमा, आफू ठुलो भएकोमा। तपाईँ कसरी ठुलो हुने त भन्दा तपाईँ लोकसेवाको लागि त पढेर ठुलो हुने हो। आज केही पढ्नुहोस्, भोलि त्यसमा थप्नुहोस्, पर्सि त्यसमा थप्नुहोस्,
अर्को मटेरियल पनि हेर्नुहोस्, अर्कोबाट पनि सुन्नुहोस्, सिड बन्नुहोस्, खान प्रयोग हुने होइन, ग्रो गर्न प्रयोग हुने। यसरी अगाडि बढ्नु होला अध्ययनको सन्दर्भमा पनि। अब हामीले अलिकति विद्युतीय शासन सम्बन्धी व्यवस्थाहरू हाम्रोमा के छन् त? नेपालमा व्यवस्था संविधानमा त के व्यवस्था छ? कानुनी व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू के छन्? संस्थागत व्यवस्थाहरू के छन्? कार्यक्रमगत व्यवस्थाहरू के गर्दै आएको छ त नेपालमा? त्यसको बारेमा अलिकति छलफल गरौँ। संविधानको धारा 19 मा हेर्नुभयो भने त्यहाँ सञ्चारको हकको व्यवस्था छ। हरेक व्यक्तिलाई स्वच्छ ढङ्गले, समान ढङ्गले, सहज ढङ्गले जानकारीहरू उपलब्ध हुनेछ, राज्यले भेदभाव गर्ने छैन भन्ने कुरा लेखिएको छ। धारा 27 मा हेर्नुभयो भने सूचनाको हकको व्यवस्था छ। यी के का लागि राखिएका त भन्दा यी गभर्नेन्सलाई प्रमोट गर्नका लागि, ट्रान्सपरेन्सी मेन्टेन गर्नका लागि संविधान त मौलिक हकहरूको व्यवस्था छ। धारा 51 मा हेर्नुभयो भने मैले पटक पटक भन्ने गर्छु, धारा 50 राज्यका निर्देशक सिद्धान्त, धारा 51 राज्यका नीतिहरू। धारा 51 को ख मा हेर्नुभयो भने राज्यका नीति अन्तर्गत आम सञ्चारलाई स्वच्छ, सक्षम, निष्पक्ष बनाउने भन्ने राज्यको घोषित नीति छ। त्यहाँ त के का लागि गरेको त भन्दा हामी इन्फर्मेसनमा कन्जुसाइ गर्दैनौँ, हामी ट्रान्सपरेन्सी मेन्टेन गर्छौँ, हामी इलेक्ट्रोनिक मिन्स मिडियाहरूलाई प्रमोट गर्छौँ भन्ने राज्यको नीति छ। धारा 51 कै च मा हेर्नुभयो भने सूचना प्रविधिको विकास सम्बन्धी नीतिको व्यवस्था छ। त्यसले पनि सूचना प्रविधिको, इन्फर्मेसन टेक्नोलोजीलाई प्रमोट गर्ने कुराहरू गर्छ। सूचना प्रविधि नीति 2057 मा ल्याइएको थियो, फेरि परिमार्जन गरेर 2067 मा ल्याइएको छ। दुईटा सूचना प्रविधि नीति ल्याइसकिएको छ। ब्रोडब्यान्ड नीति 2071, भू उपग्रह नीति 2077 ल्याइएको छ। अब हाम्रो आफ्नै भू उपग्रह राख्ने भन्ने ढङ्गले राज्यले नीति बनाएको छ। त्यसरी पनि हामी इलेक्ट्रोनिक मिन्स मिडिया युज गर्नमा प्रवर्तित भएका छौँ। विद्युतीय कारोबार ऐन 2063 छ, नियमावली पनि 2063 नै छ। सुशासन ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन भनिन्छ 2064, नियमावली 2065। यसले पनि गुनासो सुनवाई गर्ने कुराहरू, यसले पनि कार्यालयमा फोकल पर्सनहरू तोक्ने कुराहरू, प्रवक्ताको व्यवस्था गर्ने कुराहरू, सहायक प्रवक्ताको व्यवस्था गर्ने कुराहरू, त्यस्ता कुराहरू स्पष्ट रूपमा कानुनी रूपमा व्यवस्था गरेको छ। अर्को सुशासन तथा सञ्चार प्रविधि नीति भनेर 2072 मा ल्याइएको छ। आम सञ्चार नीति छ 2073 मा, प्रतिलिपि अधिकार ऐन छ 2059 मा, विद्युतीय कारोबार ऐन 2063 भयो। 15औं योजनाले पनि डिजिटल नेपाल बनाउने भनेर डिजिटल नेपालका नीतिहरू ल्याएको छ, अङ्गीकार गरेको छ। अर्को सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिकाले इमेललाई पनि मान्नुपर्छ अब सरकारी प्रणालीमा, अब अनलाइन सिस्टमहरूलाई पनि कानुनी ग्राह्यता दिनुपर्छ भन्ने ढङ्गले निर्देशिका 2065 मा ल्याइएको छ। सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका भन्छ, त्यो निर्देशिकाले पनि यसलाई प्रमोट गरेको देखिन्छ। अब संस्थागत व्यवस्थाहरूमा के छ त भन्दा तपाईँ हामीले देखिआएका छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ, त्यहाँ विज्ञानको क्षेत्रमा त्यसले, इनोभेसनको क्षेत्रमा वर्षमा इनोभेसनको क्षेत्रमा ट्यालेन्टहरूलाई हन्ट गर्ने, तिनीहरूलाई प्रमोट गर्ने, पुरस्कार दिनेसम्मका व्यवस्थाहरू गर्छ। अरू नीतिहरू बनाउने काम पनि गर्छ। राष्ट्रिय सूचना आयोग छ, सूचनाको हक कार्यान्वयन गर्नका लागि उसले नीतिगत व्यवस्था गर्छ, सरकारलाई सुझाव दिन्छ। राष्ट्रिय सूचना प्रविधि केन्द्र छ, सूचना तथा सञ्चार विकास आयोजनाहरू छन्, मन्त्रालय छ। साइबर सुरक्षा अनुगमन केन्द्र पनि छ। नेपाल टेलिकम लगायतका प्राइभेट सेक्टरमा विभिन्न टेलिकम्युनिकेसन सेक्टरमा काम गर्ने कम्पनीहरू छन्। अहिले प्राइभेट सेक्टरमा पनि इलेक्ट्रोनिक पेमेन्ट गेटवेहरू छन्, तपाईँलाई थाहा छ। ई सेवा युज गर्नुभएको छ, खल्ती युज गर्नुभएको छ। तपाईँले युज गर्ने इन ड्राइभर अथवा पठाओ पनि ई गभर्नेन्सको अङ्ग हो, गभर्नेन्सकै अङ्ग हो, कर्पोरेट गभर्नेन्सको पार्टबाट सञ्चालित छ। तपाईँले एक्जाम्पलै लेख्न सक्नुहुन्छ ब्राकेटमा। त्यसरी संस्थागत व्यवस्थाहरू यसरी रहेका छन्। अलिकति प्रोग्राम बेस्ड प्रोभिजनहरू के छन् त, कार्यक्रमगत व्यवस्थाहरू के छन् भनेर अलिकति हेर्नु पर्यो भने इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी डेभलपमेन्ट प्रोजेक्ट भनेर प्रोजेक्टको रूपमा सञ्चालित छ। सबै मन्त्रालय विभागहरूमा वेबसाइट निर्माणमा गरेका छन्। सबै मन्त्रालयहरूले, विभागहरूले, कार्यालयहरूले वेबसाइट मेन्टेन गरेका छन्। आफ्नो कार्यालयको बेसिक इन्फर्मेसनहरू राखेका छन्। उसले प्रवाह गर्ने सेवाको बारेमा जानकारी दिएका छन्। त्यहाँ कम्प्लेन मेकानिजम पनि मेन्टेन गर्न खोजिएको छ, सुरुवात भएको छ। अर्को ब्रोडब्यान्ड नीति 2071 बमोजिम विभिन्न कार्यक्रमहरू सञ्चार मन्त्रालयले, सूचना प्रविधि विभागले सञ्चालन गरिरहेको छ।
डिसास्टर रिकभरी डेटा सेन्टर पनि छ हाम्रोमा। डिसास्टरको सेक्टरमा के गर्नुपर्ने, के पूर्व तयारी गर्ने, के डिसास्टर आएको बखत के गर्ने, पोस्ट डिसास्टर रिकभरीमा के गर्ने, ती कुराहरू सबै इन्फर्मेसन डेटा सेन्टरहरू राखिएको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा छ। वेब सेक्युरिटी अडिटको व्यवस्था गरिएको छ। यस्ता विभिन्न खालका प्रशस्तै प्रबन्धहरू कार्यक्रमगत रूपमा पनि नेपाल सरकारले, नेपालको राज्यले गर्दै आएको अवस्था छ। अब यति धेरै हुँदा पनि हाम्रो ई गभर्नेन्समा किन समस्याहरू देखिएका छन् त? विद्युतीय शासन सञ्चालन गर्न हामीलाई किन जटिलता भइरहेको छ? यसमा भएका समस्याहरू, विद्युतीय शासन सम्बन्धी समस्याहरू सरसर्ती चर्चा गरौँ। फेरि हामी समाधानका उपाय पनि हेर्छौँ। अब कसरी अघि बढ्ने, अबको बाटो के हो भन्ने ढङ्गले। पर्याप्त कानुनी, नीतिगत तथा संस्थागत व्यवस्था भइसकेको अवस्था हाम्रोमा छैन। नीति जसले साइबर सेक्युरिटीलाई एकोमोडेट गर्न सकेको छैन, त्यो क्यापासिटी पनि हामीमा डेभलप गर्नुपर्ने छ। कानुनी नीतिगत व्यवस्थापन नै कमजोर छ। अर्को, राजनीतिक इच्छा शक्ति र प्रशासनिक तदारुकताको पनि कमी छ। हामी एडमिनिस्ट्रेटिभली पनि कमिटमेन्ट गर्दैनौँ, हामी डिटर्मिन छैनौँ। मैले भनिहालेँ, चेन्ज रेसिस्ट गर्ने, नयाँ कुरा आयो भने पन्छाउने, पहिलेकै पुरानै संस्कृतिमा रमाइरहने पद्धति हाम्रो त्यस्तो हेबिचुएट भएको छौँ। त्यसमा राजनीतिक इच्छा शक्ति पनि छैन। अर्को, स्रोत साधन क्षमता विकासको अवसर र सचेतना तालिमहरूको पनि कमी छ। ई गभर्नेन्स भनेर मात्रै हुँदैन, त्यसमा क्यापासिटी इम्प्लोइको पनि हुनु पर्यो। इम्प्लोइ मात्रै भएर, गभर्मेन्टको साइडबाट, सेवा प्रदायकको साइडबाट मात्रै भएर भएन। सेवा माग्न जनता आउनु पर्यो। डिजिटल लिट्रेसी कमजोर भयो, त्यसका पूर्वाधारहरू पनि कमजोर भए। प्रविधि मैत्री साक्षरता र अधिकारमुखी जागरुकता विकास गरिएको छैन। साक्षरता, अब टेक्निकल एजुकेसन चाहियो। हाम्रो देशको ओभरअल हेर्ने हो भने 20% चाहिँ टेक्निकल एजुकेसन, 80% चाहिँ जनरल एजुकेसन छ। अब उल्टो हुनुपर्छ, विकसित देशको उल्टो हुन्छ। 80% टेक्निकल हुन्छ, 20% मात्रै जनरल हुन्छ। त्यो डिजिटल लिट्रेसी त्यहाँबाट आउने हो। अब टेक्निकल एजुकेसनमा जानु पर्यो। साइबर क्राइम सम्बन्धी विभिन्न नवीनतम समस्याहरू सिर्जना हुन्छन्। ती समस्याहरू समाधान गर्ने हाम्रो हैसियत हुँदैन, टेक्निकल क्यापासिटी हुँदैन। हाम्रो इन्टरनेसनल कोलाबोरेसन पनि कमजोर छ, त्यो पनि समस्या हो। सूचना सञ्चार प्रविधिको प्रयोगमा उदासीनता देखिएको छ। एउटा सिस्टम ल्यायो, 2 वर्षपछि अर्को नेतृत्व आउँदा त्यो सिस्टम काम लाग्दैन, अर्कोले अर्कै सिस्टम इस्टाब्लिस गर्न खोज्छ। एउटा कन्टिन्युएसन पनि भएन, इन्स्टिट्युसनल मेमोरी पनि भएन। त्यो ढङ्गले पनि ई गभर्नेन्समा समस्या भएको छ। सरकारको कार्यक्रमहरू विद्युतीय शासन मैत्री छैनन्। कार्यक्रम के राखिन्छ त भन्दा, जिल्लामा गएर इन्टरेक्सन गर्ने, फलानाको भेला राख्ने, त्यस्ता कार्यक्रम हुन्छ। कार्यक्रम नै तोकिएको के छ त भन्दा ई गभर्नेन्स फ्रेन्डली छैनन्। सञ्चार तथा सूचना प्रविधिको पर्याप्त विकास गर्न, विस्तार गर्न, अलिकति रिसर्च एन्ड डेभलपमेन्ट गर्नका लागि फन्ड पनि पर्याप्त छैन। रिसर्च एन्ड डेभलपमेन्टमा प्रमोसन गर्ने हाम्रो नीति पनि छैन। इन्टरनेटको पहुँच छैन। तपाईँलाई म एक्जाम्पल भन्छु, पब्लिक प्रोक्युरमेन्टको सेक्टरमा इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्ट इजिपी सिस्टम भन्ने हामीले अपनाएका छौँ। हुम्लाको डोल्पो बुद्ध भन्ने गाउँपालिकामा इन्टरनेट छैन। कानुनमा उसलाई छुट दिने कुनै प्रावधान छैन। अब कसरी गभर्नेन्स लागू हुन्छ? इन्टरनेटको पहुँच र प्रभावकारितालाई प्रतिस्पर्धी बनाउन हामीले सकेका छैनौँ। त्यसको ब्यान्डविड्थ बढाउने, त्यसको पहुँच बढाउने, त्यसको कस्ट फ्रेन्डली पनि बनाउनु पर्ने, ती कुराहरू गर्न सकिएको छैन। प्राविधिक जनशक्तिको कमी रहेको छ। प्रविधिलाई पन्छाउने प्रवृत्ति हाबी छ। नागरिकहरूमा आइसिटी सम्बन्धी सचेतना छैन। अर्को, सिप तालिमहरूको पनि अभाव छ। एउटा पिपुलको सेक्टरमा, पिपुलको लेभलमा उनीहरूलाई सशक्तिकरण गर्ने कुरा र सेवा प्रदायकको तर्फबाट आफू क्यापेसिटेट हुने, अर्को प्रविधिमा सक्षमता अपनाउने, सक्षम बन्ने कुरा पनि दुवैतर्फबाट समस्या देखिएको छ। अर्को, मैले भनिहालेँ, अनुसन्धान र विकासमा एकदमै न्यून लगानी छ। गरिबी, बेरोजगारी छ। मान्छेलाई भरे के खाउँ भन्ने छ। त्यहाँ डिजिटल टेक्नोलोजीको के काम हुन्छ? आर्थिक रूपबाट पहुँच नपुग्ने अवस्था छ। तसर्थ यी बेसिक कुरा, गरिबी निवारण गर्ने, खाद्य सुरक्षाको अपनाउने, बेसिक पूर्वाधारहरू पुग्ने अवस्था भयो भने मात्रै यी गभर्नेन्स लागू हुनसक्छ।
अर्को सामाजिक सञ्जाललाई शासन मैत्री ढङ्गबाट नियमन गर्न नसकिनु पनि अर्को समस्या हो। सामाजिक सञ्जालले आज अनेक व्यथिति देखाएको छ, भ्रम छरेको छ, त्यसलाई नियमन गर्न हाम्रो राज्य संयन्त्र सक्षम छैन, त्यो अर्को समस्या हो। साइबर सेक्युरिटीको कुरा, अन्य सङ्गठित अपराधहरूका कुराहरू नियमन गर्न प्रभावकारी रूपमा अन्तर्राष्ट्रिय साझेदारी पनि गर्नुपर्ने हो। त्यो अन्तर्राष्ट्रिय साझेदारी पनि प्रभावकारी हुन सकेको छैन। त्यस्ता खालका समस्याहरू हामीले ई गभर्नेन्सको सेक्टरमा भोग्दै आएका छौँ। यी समस्याहरू छन् भने अब वे आउट के हो त, अबको बाटो के हुन्छ, हामीले के गर्नुपर्छ, समाधानका उपायहरूमा अलिकति हेरौँ। विद्युतीय शासनको प्रभावकारी सञ्चालनका लागि छुट्टै नीतिगत व्यवस्था, कानुनी व्यवस्था गरेर संस्थागत सक्षमता समेत अभिवृद्धि गर्नुपर्ने हुन्छ। संस्थागत सक्षमता भनेको स्ट्रक्चर मात्रै होइन, त्यहाँ काम गर्ने कम्पिटेन्ट ह्युमन रिसोर्स चाहियो, उनीहरूलाई वेल ट्रेन्ड गर्नु पऱ्यो, इन्टरनेसनल सोसाइटीमा उनीहरूलाई कोलाबोरेसन गर्न सक्षम बनाउनु पऱ्यो, इन्स्ट्रुमेन्ट दिनु पऱ्यो, पूर्वाधार पनि खडा गर्नु पऱ्यो। ती सबै ढङ्गले संस्थागत सक्षमता बढाउनुपर्छ। विद्युतीय शासन ऐन, नयाँ ऐन ल्याएर साइबर सेक्युरिटीलाई, सोसल मिडियाको रेगुलेसनलाई पनि समेटेर अघि बढ्नुपर्छ। क्यापासिटी इन्हेन्समेन्टमा आवश्यक पहल गर्ने, निरन्तर रूपमा गर्ने, स्रोत साधनलाई पर्याप्त बनाउने, ह्युमन रिसोर्सको क्यापासिटी बिल्डअप नगरेसम्म ई गभर्नेन्स लागू हुन सक्दैन। आइसिटी बेस्ड पब्लिक सर्भिस डेलिभरीलाई इन्करेज गर्नु पऱ्यो। त्यो आइसिटी युज गरेर इलेक्ट्रोनिकल्ली सर्भिस प्रोभाइड गरेको कुरालाई तपाईँको करियर ग्रोथसँग जोड्नु पऱ्यो, तपाईँको पर्फर्मेन्स अप्राइजलसँग जोड्नु पऱ्यो, तपाईँको सरुवा बढुवासँग जोड्नु पऱ्यो। त्यसलाई त्यो गर्न आधार मान्न सकिएको छैन, त्यो गर्नु पऱ्यो, त्यो समाधानको उपाय हो। अर्को, साइबर सेक्युरिटीलाई प्रत्याभूत गर्नका लागि इन्टरनेसनल पार्टनरसिपलाई, इन्टरनेसनल कोलाबोरेसनलाई, हाम्रो प्राइभेट सेक्टर कर्पोरेट गभर्नेन्ससँगको कोलाबोरेसनलाई स्ट्रङ बनाउनु पऱ्यो। विद्युतीय शासनमा उच्च सरकारी प्रतिबद्धता हुनु पऱ्यो, पोलिटिकल्ली पनि एडमिनिस्ट्रेटिभली पनि। लगानी पनि पर्याप्त त्यसको प्राथमिकतामा राखिनु पऱ्यो, लगानी पर्याप्त उपलब्ध गराउनु पऱ्यो। विद्युतीय शासनलाई शासनको बेसिक इन्टिग्रल पार्टको रूपमा विकास गर्नु पऱ्यो। यो विद्युतीय शासन नभए पनि हाम्रो शासन चलिहाल्छ नि भन्ने ढङ्गले जुन सोचाइ आउँछ, त्यति बेलासम्म विद्युतीय शासन लागू हुँदैन, यो बिना शासन सञ्चालन हुँदैन भन्ने अवधारणा विकास गर्नु पऱ्यो। अर्को, विद्युतीय कारोबारमा ट्रस्ट कल्चरको डेभलप गर्नु पऱ्यो। भनेको तपाईँले कार्यालयमा गएर लिएको सेवा र घरबाटै अनलाइन प्राप्त गरेको सेवा एउटै हो भनेर जनतालाई बुझाउन सक्नु पऱ्यो। जनताले विश्वास गर्दैन, यो यहीँ घरमा यसो डाउनलोड गरेको चिज होइन होला यो भन्ने ठान्छ, किनकि अभ्यस्त छैन। अभिमुखीकरण गर्नु पऱ्यो, सचेतना बढाउनु पऱ्यो, अवेरनेस बढाउनु पऱ्यो, ई लिटरेसीलाई प्रमोट गर्नु पऱ्यो, इन्हान्स गर्नु पऱ्यो, स्कुलका पाठ्यक्रममा राख्नु पऱ्यो। अब इलेक्ट्रोनिक मिन्स मिडिया युज गर्ने कुरा, इन्फर्मेसन टेक्नोलोजीको विषयहरू, टेक्निकल एजुकेसन, भोकेसनल एजुकेसन, त्यसलाई बढाउनु पऱ्यो। अर्को, साइबर सुरक्षा सम्बन्धी अनुसन्धान र विकासमा जोड दिनु पऱ्यो। यसमा लगानी पनि बढाउने, हाम्रो रिसर्च एन्ड डेभलपमेन्टको क्यापासिटी पनि बढाउनु पऱ्यो। एकीकृत सूचना व्यवस्थापन प्रणालीलाई पनि सुदृढ गर्नु पऱ्यो। एउटा अर्गनाइजेसनको एउटा आफ्नै एमआइएस सिस्टम छ, अर्को अर्गनाइजेसनको अर्कै एमआइएस सिस्टम छ। तपाईँलाई म जापानको एउटा इक्जाम्पल भन्छु। इमिग्रेसनबाट तपाईँ एयरपोर्टमा ल्यान्ड भएर इमिग्रेसनमा तपाईँको पासपोर्ट स्क्यान गरेपछि त्यो देशमा बसुन्जेल कहीँ पनि डेटा मागिँदैन, सबै डेटा त्यहीँबाट लिङ्क हुन्छ। तर हाम्रोमा अफिसरमा जागिर खाइरहेको मान्छेले उपसचिवमा फर्म भर्नु पऱ्यो भने पनि नागरिकता बुझाउनुपर्छ, तपाईँलाई थाहा छ। तसर्थ एकीकृत सूचना व्यवस्थापन प्रणालीलाई सुदृढ गरिएन भने लगानी खेर जाने मात्रै होइन, समयको बर्बादी पनि हुन्छ, मेहनतको बर्बादी पनि हुन्छ। अर्को, जनशक्ति पूर्वाधार तथा कार्यान्वयन क्षमताको पनि विकास गर्नु पऱ्यो। जनशक्तिलाई पनि बढाउनु पऱ्यो, पूर्वाधार त्यही ढङ्गले हुनु पऱ्यो, इम्प्लिमेन्टेसन क्यापासिटी पनि त्यही ढङ्गले बढाउनु पऱ्यो। सेवाग्राहीले आइसिटी सम्बन्धी सचेतना दिने, सेवाग्राहीले आफ्नो इन्फर्मेसन टेक्नोलोजी युज गरेर, आफ्नो मोबाइल युज गरेर नागरिक एप जस्ता सरकारी तवरबाट चलाइएका एपहरू प्रयोग गर्ने, त्यसबाट सर्भिस लिने, त्यो सशक्तिकरण जनतामा हुनु पऱ्यो, त्यो सचेतना जनतामा हुनु पऱ्यो, त्यो बढाउनुपर्छ। विद्यालयको पाठ्यक्रम तथा नागरिक शिक्षाका कार्यक्रमहरूमा पनि सूचना तथा सञ्चार प्रविधि सम्बन्धी विषयहरूलाई अनिवार्य संलग्न गराउनुपर्छ। विद्युतीय कारोबारलाई विश्वसनीय बनाउने, त्यसलाई सर्वसुलभ पनि बनाउने, सुरक्षित पनि बनाउने, प्रभावकारी पनि बनाउने। मैले यी सेवाबाट पैसा ट्रान्सफर गर्दा सुरक्षित छ भन्ने मैले आफूले नठानेसम्म मैले गर्दिनँ। सुरक्षित हुनु भनेको व्यक्तिको अनुभूति हो, त्यो अनुभूति पनि वृद्धि गर्नु पर्यो। त्यस्ता समाधानका उपायहरू अपनाइयो भने ई गभर्नेन्सको पाटोमा अहिलेको सन्दर्भमा
उल्लेख्य उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने ढङ्गले तपाईँले सरसर्ती उपायहरू लेख्न सक्नुहुन्छ। अब करिब करिब आजको सेसनको अन्तिममा आइपुगेका छौँ। मैले जाँदा जाँदा एउटा सम्भावित प्रश्न यहाँ राखेको छु। तपाईँलाई लोकसेवा आयोगको शाखा अधिकृत द्वितीय पत्रको परीक्षामा आउन सक्ने यो प्रश्न, विद्युतीय शासनको परिचय दिँदै नेपालमा यसको प्रयोगमा रहेका मुख्य समस्या तथा चुनौतीहरू उल्लेख गर्नुहोस् भन्ने 10 नम्बरको प्रश्न छ। शाखा अधिकृतमा सिधा प्रश्न हुन्छ, तपाईँले जे सोधेको हो त्यसैलाई सिधा उत्तर दिने। विद्युतीय शासनको परिचय दिँदै भनेको छ, तपाईँले विद्युतीय शासन भनेको के हो भनेर लेख्नुहुन्छ, त्यसको अलिकति अवधारणा जोड्नुहुन्छ, नेपालको थोरै सन्दर्भ जोड्नुहुन्छ, त्यति कुरा जोड्न सक्नुहुन्छ। प्रयोगमा अनुभूत गरिएका समस्या तथा चुनौतीहरूको बारेमा तपाईँले हेडिङ बनाउनुहोस्, सरसर्ती बुँदागत रूपमा लेख्नुहोस्। समस्या चुनौती हामीले पर्याप्त छलफल गरेका छौँ, यिनीमध्ये तपाईँलाई उपयुक्त लाग्ने, तपाईँ सेटिस्फाई हुने बुँदाहरू युज गर्नुहोस्। तपाईँका इनोभेटिभ वे पनि दिन सक्नुहुन्छ, मौलिक बुँदाहरू बनाउनुहोस् सक्नुहुन्छ, ब्राकेटमा एक्जाम्पल पनि दिनुहोस्। कन्क्रिटली बुझाएर रहेछ यसले भन्ने हुन्छ, तपाईँले थोरै भए पनि बढी मार्क्स पाउनुहुन्छ। पास हुने त्यसै गरी हो, तसर्थ यो क्वेसन घरमा बसेर अभ्यास गर्नुहोस्। फेरि कुनै पनि तपाईँलाई कन्फ्युजन भयो, केही जिज्ञासा रह्यो भने अरू कुनै प्लेटफर्ममा फेरि हामीले छलफल गर्नेछौँ। निरन्तर भिडियो श्रृङ्खला चलिरहेको छ। तेस्रो पत्रमा हामी छौँ, दोस्रो पत्रको तेस्रो खण्डमा हामी छौँ। अर्को दिन फेरि भेटौँला। सन्दर्भ सामग्रीहरू मैले यो सेसन तयारी गर्दा यी रेफरेन्सेसहरू युज गरेको छु। तपाईँहरूले पनि यी डकुमेन्टहरू उपयुक्त ठानेमा हेर्न सक्नुहुन्छ। सबैलाई धन्यवाद, नमस्कार।